नमस्कार समिट टाइम्स यहाँहरुलाई स्वागत जनाउँदछ र विशेष गरी आज हामी तपाईहरु समक्ष एउटा प्रत्यक्ष प्रसारण कार्यक्रम लिएर आएका छौं र विशेष गरी अहिले जुन लकडाउनको पिरियडमा विभिन्न प्रकारका वाद विवादहरु भइरहेका छन् है त्यसरी नै अब सिक्किमको विषयलाई लिएर सिक्किमका विभिन्न क्षेत्रका मानिसहरु देशका विभिन्न राज्यहरुमा काम गरिरहेका छन् कति जना स्टुडेन्टहरु पढिरहेका छन् कति जना बिरामीहरु छन् है र उहाँहरुलाई ल्याउने काम राज्य सरकारबाट भइरहेको छ यति हुँदा हुँदै पनि कतिपय विवादहरु अहिले सोशल मिडियामा आइरहेका छन् यो एक तर्फबाट यताबाट स्ट्यान्डर्ड पिपल्सहरुकोबाट गुनासोहरु आइरहेका छन् भने सरकार पक्षबाट पनि र रुलिङ पार्टीबाट पनि जवाफ दिने कामहरु भइरहेका छ र यो यी सबै तमाम कुराहरुलाई एउटा प्रत्यक्ष प्रसारणद्वारा हामी तपाईहरु समक्ष पुर्याउँ र तपाईहरुका गुनासो तपाईहरुका प्रश्न तपाईहरुका क्वेरीजहरुलाई यस लाइभ भिडियो कन्फरेन्स मार्फत तपाईहरु समक्ष यो राख्ने प्रस्तुत गर्ने र यसलाई समाधानको बाटो खोज्ने एउटा समिट टाइम्सले एउटा प्रयास गरेको छ र हजुरहरु समक्ष हामी अब यो लाइभ भिडियो कन्फरेन्सलाई सुरु गर्न गरिरहेछौँ र यसको निम्ति आज हामी समक्ष यस समिट टाइम्सको स्टुडियोमा हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोसियल मिडिया प्रभारी नवराज गुरुङ र यहाँलाई हामी यस प्रत्यक्ष प्रसारणमा स्वागत गर्दछौँ र उहाँसँगै यसरी हामी समक्ष जोडिनु भएको छ सिक्किम सरकारको पक्षबाट आजको यस प्रत्यक्ष प्रसारणमा आफ्नो कुराहरू राख्न र यहाँहरूले राखेका प्रश्नहरूको जवाब दिन हाम्रा मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङज्यू र उहाँलाई पनि हामी यस प्रत्यक्ष प्रसारणमा स्वागत जनाउँदछौँ र यसै गरी हामीसँग जोडिनु भएको छ मुम्बईबाट आज एक गेस्ट हाम्रो एक अतिथि कलाकार हुनुहुन्छ गेस्ट सेलिब्रिटी इम्तियाज अली जो बलिउडका चलचित्र निर्देशक हुनुहुन्छ उहाँ पनि आज हामी समक्ष यहाँ यस प्रत्यक्ष प्रसारणमा कुराकानी गर्नुहुनेछ उहाँले पनि केही सहयोग सिक्किमका जत थुनिएर बसेका छन् उहाँहरूलाई सहयोग गर्नुहुँदैछ र उहाँहरू पनि हामी समक्ष उहाँ पनि हामी समक्ष यस लाइभ भिडियो कन्फरेन्समा आउनुहुनेछ र त्यसै गरी मुम्बईमा थुनिएर बसेका सर्भिस सेक्टरमा काम गरिरहेका छन् उहाँहरू पनि हामी समक्ष आज जोड्ने प्रयास गरेका छौँ र हजुरहरूले यस लाइभ भिडियो कन्फरेन्स मार्फत तपाईँहरूको प्रश्नहरू अगाडि राख्नुहुनेछ र हामी सरकारको पक्षबाट सिक्किमको सत्तारूढ दलको पक्षबाट र अरूहरू हाम्रा जति मुम्बईमा जति फँसेर बसेका छन् उहाँहरूको पक्षबाट समस्याको समाधान र त्यसका विभिन्न पक्षहरूबारे हामी तपाईँहरू समक्ष कुरा राख्नेछौँ र विशेष गरी आजको यस प्रत्यक्ष प्रसारणमा म सर्वप्रथम यो जुन अहिले विवाद चलिरहेको छ है सिक्किम सरकारले गत 4 महिनादेखि राज्यका विभिन्न देशका विभिन्न राज्यहरूमा फँसेर बसेका विद्यार्थीहरूलाई बिमारीहरूलाई ल्याउने पहल सुरु गरेको छ र धेरैजना आएर यहाँ क्वारेन्टाइनमा बस्न पनि थालेका छन् तर यसै बिच अहिले पनि मानिसहरूमा अन्योलता छ देशका विभिन्न राज्यहरूमा फँसेर बसेका विद्यार्थीहरू भयो र सर्भिस सेक्टरमा विशेष गरी सर्भिस सेक्टर उपेक्षित भइरहेको छ सर्भिस सेक्टरलाई इग्नोर गरेको छ साइडलाइन गरेको छ जस्तो भइरहेको छ सर्भिस सेक्टरमा काम गरेर दुःख पाएर बसेका मानिसहरू पनि हुनुहुन्छ जो आज हामीसँग जोडिनु हुँदैछ यसमा र म विशेष सिक्किम सरकारको आदरणीय सिक्किम सरकारका मुख्यमन्त्रीका राजनैतिक सचिव ज्याकब खालिङज्यूसँग एउटा उहाँलाई एउटा प्रश्न राख्न चाहन्छु र यो जुन राज्यका विभिन्न देशका विभिन्न भागमा विभिन्न राज्यहरूमा फँसेर बसेका सर्भिस सेक्टरमा काम गर्नेहरू छन् जो थुनिएर बसेका छन् उनीहरूको समस्याहरू बारे सिक्किम सरकारले कस्तो पहल गरिरहेको छ अलिकति बताइदिनुहुन्छ कि सर्वप्रथम समिट टाइम्स
लाई धन्यवाद दिँदै यो चर्चामा सामेल भएका सबैजनालाई मेरो अभिवादन टकाउन चाहन्छु र सिधा साधै समयलाई ध्यान राख्दै म श्री भीमरावज्यूले राख्नुभएको प्रश्नको उत्तर दिन चाहन्छु। जो सिक्किम बाहिर सर्भिस सेक्टरमा रहनुभएका सिक्किमका धेरै युवाहरू हुनुहुन्छ, धेरै नारीहरू हुनुहुन्छ, हामीलाई थाहा छ अनि हामीले बारम्बार यो कुरालाई आत्मस्वीकार गरेका छौँ। उहाँहरू अहिले बडो दुःखमा हुनुहुन्छ, धेरै समस्या उहाँले भोगिरहनु भएको छ। यो कुरा झुटो हो भनेर हामी भन्दैनौँ, यो कुरा साँचो हो। स्टेट गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टले प्रयोग गरेको गाइडलाइन अनुसार चल्नुपर्ने हुन्छ अनि जुन यो कोभिडको लागि तयार गरिएको प्रोटोकल छ त्यो प्रोटोकललाई फलो गर्नुपर्ने हुन्छ। अनि केही दिन अगाडि जस्तै सेन्ट्रल गभर्मेन्टले अब चाहिँ माइग्रेट भएर अथवा स्ट्यान्डर्ड भएर विभिन्न ठाउँमा भएका व्यक्तिहरूलाई आफ्नो आफ्नो स्टेटले लान सक्छ भन्ने गाइडलाइन जारी गरेपछि अनि त्यसको निम्ति स्टेटले कोअर्डिनेटर नियुक्त गर्ने आदेश दिएपछि हामीले कोअर्डिनेटर नियुक्त गरेका छौँ। अहिले हाम्रोमा भारतभरि छरिएर बसेकाहरूको सबै सबै जोहरूले अनलाइन फर्म भन्नुभयो उहाँहरूको एक्ज्याक्ट नम्बर हाम्रोमा आइपुगिसकेको छ अनि आज मात्र केन्द्र सरकारले रेलवेहरूलाई भोलिदेखि चल्ने भनेर आदेश दिइसकेको छ र हामी केन्द्र सरकारसँग सम्बन्ध राखेर त्यो अथोरिटीसँग सम्बन्ध राखेर प्रोटोकल र गाइडलाइनलाई मानिलिँदै अनि त्योभन्दा अझै म चाहिँ इम्पोर्टेन्स दिएर के भन्न चाहन्छु भने यहाँ सिक्किममा हुनेको स्वास्थ्यलाई ध्यान दिँदै अनि सिक्किम बाहिर रहेकाहरू हरेकको स्वास्थ्यलाई ताकि उहाँहरू ट्राभल गर्दाखेरि यो अहिलेसम्म जोगिरहनु भएको छ उहाँहरू सिक्किम बाहिर दुःख गरेर त बस्नु भएको छ तर राम्रो कुरा के छ भने उहाँहरू एउटा सानो कोठामा हुनुसक्छ एउटा फ्ल्याटमा हुनुसक्छ तर अहिलेसम्म कमसेकम जोगिएर बस्नु भएको छ उहाँहरू तर उहाँ सिक्किम आउने क्रममा उहाँहरूलाई अलिक लापरवाहीसँग ल्याउँदाखेरि उहाँहरू इन्फेक्टेड नहोस् यो भाइरसबाट भन्ने कुरालाई ध्यानमा राखेर हामीले हतार गरेका छैनौँ। एउटा कुरा चाहिँ म तपाईँलाई सिन्सियरली भन्न चाहन्छु अनि आशा राख्छु तपाईँले अहिलेको यो सिचुएसनलाई बुझेर स्वीकार गरिदिनुहुन्छ होला भनेर। हामीले बुरु गाली खाँदैछौँ त्यसलाई हामी स्वीकार गर्छौँ, धेरैले हामीलाई क्रिटिसाइज गर्दैछ त्यसलाई हामी एक्सेप्ट गर्छौँ, कति ठाउँ हाम्रो पनि गल्ती भएको होला दो हामी त्यसलाई सुधार्ने कोसिस गर्दैछौँ तर हामी कसैलाई हतार नगरी कसैको लाइफसँग खेलगल नगरी पालै पालो ल्याउने पक्षमा हामी अगाडि बढिरहेका छौँ। र अहिले विशेष गरी तपाईँलाई यही क्रममा मुम्बईमा महाराष्ट्रमा विशेष गरी त्यो पेन्डेमिक फ्यामिली भन्नेबाट जुन एउटा गुनासोहरू आइरहेछ त्यसलाई चाहिँ सिक्किम सरकारले सिक्किमको पक्षबाट कुनै पनि सम्बोधन गरिएन र उहाँहरूले बारम्बार जुन सरकारलाई सिक्किमलाई गुहार माग्दाखेरि पनि त्यसको उल्टा प्रतिक्रियाहरू गइरहेछ। उनीहरू जुन समस्यामा फँसेका छन् त्यो समस्यालाई सम्बोधनै गरिएन भन्ने एउटा गुनासो व्यापक रूपमा आइरहेछ र त्यसले सोसियल मिडियामा विभिन्न विवादहरू खडा गरिरहेछ। के सिक्किम सरकारले उहाँहरूलाई साँच्चै नै कन्ट्याक्ट गरेन कि के तपाईँहरूले उपेक्षित नै गर्नुभएको हो कि के हो यसको अलिकति तपाईँहरूको पक्षबाट सरकारको पक्षबाट कस्तो पहल भयो र भइरहेछ यो बारे अलिकति बताइदिनुहुन्छ कि? पेन्डेमिक फ्यामिलीका सबै मेम्बर्स लगायत त्यो पेन्डेमिक फ्यामिलीमा नजोडिएको पनि हुनसक्छ धेरैजना जो बाहिर हुनुहुन्छ उहाँहरूको जुन क्रिटिसिजम छ उहाँहरूको जुन एउटा आलोचना छ गभर्मेन्टले उहाँलाई ध्यान दिएन भनेर त्यसलाई हामी एक हदसम्म स्वीकार पनि गर्छौँ किनभने उहाँहरूले एउटा समस्या भोगिरहेको कारणले गर्दा अनि उहाँहरू घरदेखि टाढो परिवारदेखि टाढो हुनुसक्छ त्यहाँ एकदमै लोन्ली फिल भइरहेको छ हुनुसक्छ एक प्रकारको मानसिक तनावमा पनि हुनुहुन्छ उहाँहरू त्यस कारणले गर्दा उहाँहरूले हरेक कुरा चाहे उहाँहरू आवेशमा आएर बोलेका होस् चाहे भावनात्मक रूपले बोलेका होस् हरेक कुरालाई हामी स्वीकार गर्छौँ तर एउटा कुरा चाहिँ बुझ्नुपर्ने के छ भने कति ठाउँ यो एउटा ग्लोबल अनि नेसनल लेभलको कुराहरू भएकोले गर्दा कति ठाउँ स्टेट गभर्मेन्टले आफूले चाहेको जस्तो गर्नु सक्दैन। आज सिक्किमको 7,000 बेसी बाहिर छन् र हामीसँग छ विशेष गरेर ट्रान्सपोर्ट कनेक्टिभिटी रेल कनेक्टिभिटी एयरवेज कनेक्टिभिटी अन्य राज्यसँग छैन यी सबैलाई बसमा हालेर ल्याउन पनि सम्भव छैन दो त्यो हाम्रो प्रोसेसमा छ आज पनि बाहिरबाट धेरै 3 बस विशेष गरेर बाहिरबाट आज पनि सिक्किम आइरहेको छ भोलि त्यो सिक्किम पस्नेछ एकैचोटि होइन बिस्तारै आउनेछ र पेन्डेमिक फ्यामिलीका सबै मेम्बरहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले राख्नुभएको कुरा सरकारले सुनेको छ त्यसलाई एड्रेस गरेन भने जुन गुनासो छ एड्रेस दुई प्रकारको हुन्छ एउटा मौखिक कि तपाईँहरूले हामीले सान्त्वना दिनु पर्यो
सान्त्वना दिने काम गरिरहेका छौँ, तर जुन अब इन रिजल्टमा हामीले व्यवहारिकमा प्र्याक्टिकली तपाईँहरूलाई लिएर आउनुपर्नेछ, त्यो चाहिँ असली एड्रेस हो। त्यसको लागि चाहिँ अलिकति समय लाग्ने भएकोले गर्दा त्यो समय जस्तै परिस्थितिमा भए तापनि तपाईँहरूले सरकारलाई दिनुहुनेछ भन्ने कुरा म हामी तपाईँहरूबाट आशा राख्छौँ। तपाईँले एउटा कुरा सही भन्नुभयो कि उहाँहरू जहाँ छन् सुरक्षित छन् र उहाँहरूलाई ल्याउँदाखेरि जुन ट्राभल गर्दाखेरि त्यहाँनिर एउटा चुनौती छ, त्यहाँ कतै उहाँहरूलाई एउटा सुरक्षित ठाउँबाट अर्को सुरक्षितमा ल्याउँदै गर्दा बिचमा ट्राभलमा है उहाँ बाधा हुनसक्छ, मतलब सङ्क्रमणहरू त्यति बेला हुनसक्छ, विभिन्न प्रकारका भेदभावका कुराहरू हुन सक्छन् है, यी कुराहरूलाई ध्यानमा राखेर उनीहरू जहाँ छन् त्यहाँ सुरक्षित राख्नको निम्ति उहाँहरूलाई तपाईँहरूले कस्तो पहल गर्नुहुन्छ? उहाँहरूलाई अहिले सर्भिस सेक्टरमा काम गर्नेहरूलाई त उहाँहरूलाई त दुःख होला है, तपाईँहरूले कस्तो प्रकारले उहाँहरूको अब राशन पानी भयो, उहाँहरूलाई सेलेरीको अभाव होला, कसरी तपाईँहरूले त्यो उहाँहरूको त्यो व्यवस्था गर्ने काँचो गर्नुभएको छ? यसको लागि टास्क फोर्स गठन गरिएको छ अनि सम्माननीय मुख्यमन्त्री महोदय आफैले डेली त्यो टास्क फोर्ससँग मिटिङ गरिरहनु भएको छ र बाहिर रहेका स्टुडेन्टहरूलाई हामीले केही सपोर्ट गर्न सक्षम बन्यौँ अनि बाहिर रहेका बिमारीहरूलाई पनि केही सपोर्ट गर्न हामी सक्षम बन्यौँ अनि सरकारको तर्फबाट अनि सरकारमा भएका धेरैले आफ्नो व्यक्तिगत तर्फबाट पनि सर्भिस सेक्टरमा भएकालाई पनि धेरैले हामीले सहयोग पुर्याउने कोसिस गरेका छौँ, जो सहयोग पुगेको छ। तर हामीलाई लाग्छ अझै केही यस्ता व्यक्तिहरू छ जोहरू समक्ष हाम्रो बिचमा कम्युनिकेसन नभएको कारणले गर्दाखेरि हाम्रो कतिवटा सहयोगहरू पुग्न सकेको छैन। तर यति चाहिँ म भन्न चाहन्छु तपाईँलाई कि आउनेवाला दिनहरूमा निसन्देह त्यो सहयोग गर्नको निम्ति सरकारले प्लानिङ गरिरहेको छ। बस तपाईँसँग फेरि म जोडिनेछु र हामी समक्ष अहिले जोडिनु भएको छ चलचित्र निर्देशक इम्तियाज अली र उहाँलाई हामी सिक्किमको पक्षबाट उहाँलाई स्वागत जनाउँदछौँ। उहाँ नमस्कार इम्तियाजी। नमस्कार सर, इम्तियाजी नमस्कार। नमस्कार इम्तियाजी, सिक्किमके पक्ष से आपको बहुत बहुत स्वागत। नमस्ते जी, मेरी आवाज आ रही है? ओके ओके, नमस्कार आप सबको, मुझे बहुत खुशी है मैं यहाँ पर हूँ। आपको एक प्रश्न है सिक्किम के? मुझे बहुत अच्छा लगा, लोगों ने मुझे यहाँ आमंत्रित किया। जी जी, थैंक यू थैंक यू। सिक्किम के लोगों को आप वहाँ रहकर कैसे सपोर्ट करना चाहते हैं, कैसे सपोर्ट कर रहे हैं? देखिए, मैं सिक्किम के सारे लोगों को ये कहना चाहूंगा कि ये ऑब्वियसली बहुत बड़ी महामारी है, सारी दुनिया इसमें ग्रस्त है, बहुत सारी बुरी बातें इसके साथ हो रही हैं, बहुत सारी अच्छी बातें भी हो रही हैं, मगर मैं ये कहना चाहूंगा सब लोगों को, सारे भाई बहनों को, सारे बंधुओं को ये कहना चाहूंगा कि सिक्किम स्टेट एडमिनिस्ट्रेशन की बातें जो वो रिसीव करते हैं, जो वो सुनते हैं, उसको उनको फॉलो करना चाहिए। और अगर वो लोग कह रहे हैं कि भाई अपने घर में रहो, आराम से रहो, बाहर मत निकलो, बाहर जितना कम निकलोगे उतना ज्यादा सेफ्टी रहेगा, तो इससे इस बात को मान करके अपने सेफ्टी पे कंसर्न रखना चाहिए। बिकॉज ये बीमारी ऐसा नहीं है कि सिर्फ आपको होगा, ये बीमारी ऐसा है जो आपकी वजह से और लोगों को होगा, आपके बाल बच्चों को होगा, आपके घर वालों को होगा। जहां तक हो सके आप घर में रहो, जब भी निकले तो मास्क पहने, जब भी कुछ करें तो अपना हाथ को धो के रखो। जो लोग बोल रहे हैं टीवी में, वो लोग जानकार हैं, डॉक्टर हैं, एडमिनिस्ट्रेटिव ऑफिसर्स हैं, उनका बात सुनिए। कभी कोई डॉक्टर आए या पुलिस आए तो उनसे झगड़ा करने के बजाय उनके बात को सुनना ज्यादा जरूरी है। अभी एकजुट होकर के इसी तरह से आगे बढ़ना चाहिए। अपना ध्यान घर वालों में लगाना चाहिए, अपना ध्यान अपने अंदर लगाना चाहिए, ये मैं कहना चाहूंगा। ओके, आप कैसे सपोर्ट कर रहे हैं जो अभी इस पेंडेमिक सिचुएशन में, आप कैसे कर रहे हैं और किस तरह आप सहयोग कर रहे हैं? देखिए, मेरा पर्सनली क्या है कि कुछ कुछ ऐसे खास करके जो
जो डेली लेबरर्स है ना, मैं तो मुंबई में रहता हूँ, तो यहाँ के जो डेली लेबरर्स हैं जिनको काम नहीं मिल रहा था, जैसा कि आप जानते हैं बहुत हजारों हजार लाख लोग शहरों को छोड़ करके बेचारे अपने गांव जाने की कोशिश कर रहे हैं, या जो लोग शहर में भी हैं उनको खाने पीने की सुविधा भी उपलब्ध नहीं हो रही है, उनको खाना पीना भी नहीं मिल पा रहा है। इसमें मैं और बहुत सारे लोग, हम लोग उसको जितना हो सके, जैसे हो सके सपोर्ट करने की कोशिश कर रहे हैं। वो लोग जिनको डेली तनख्वाह नहीं मिल पा रही है आज के डेट में, उसको हम लोग जिस तरह से भी हो सके सपोर्ट कर रहे हैं। तो पैसा भी और खाना भी, ये दोनों चीजें चीजों में कंट्रीब्यूट, मैं हर आदमी, मैं अपने पर्सनल तरीके से भी कर रहा हूँ, और भी एक दो ऑर्गेनाइजेशन हैं जिनके साथ में जुड़ा हुआ हूँ। सिक्किम के लोगों से आपको कैसे कांटेक्ट हुई? सिक्किम राज्य के लोगों से आपका कैसे कांटेक्ट हुआ? देखिए, मेरे फ्रेंड विवेक, उन्होंने मुझे थ्रू मैं इंट्रोड्यूस हुआ, वो तो इस तरह से मैं कांटेक्ट में आया हूँ। और मैं क्योंकि खुद भी ईस्ट का हूँ, मैं जमशेदपुर का हूँ, और मुझे नॉर्थ ईस्ट में, नॉर्थ ईस्ट में मेरे बहुत सारे दोस्त हैं, बहुत सारे दोस्त मैं, इसीलिए आपको हिमालयन क्षेत्र की लोगों से लगाव है। हाँ, बहुत ज्यादा, बहुत लगाव है, बहुत लगाव है, बट सिक्किम की तारीफ बहुत सुनी है, उसकी सुंदरता की तारीफ, उसके लोगों की, नेचर की तारीफ बहुत सुनी है, और बहुत पैंडेमिक जल्दी से आप लोग खत्म कीजिए, अच्छे से रखिए, तो फिर मैं आता हूँ। थैंक यू सो मच, थैंक यू सो मच इम्तियाज जी, थैंक यू, ख्याल रखिए, एन्जॉय ले। हामीसँग अहिले जोडिनु भएको थियो चलचित्र निर्देशक निर्माता इम्तियाज जी, र अब हामी फेरि यो कुरालाई अगाडि बढाउँदै लानेछौँ, र विशेष गरी हामी समक्ष यहाँ स्टुडियोमा आज समिट टाइम्सको स्टुडियोमा हुनुहुन्छ नवराज गुरुङ, यहाँको सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चाको सोसियल मिडिया प्रभारी हुनुहुन्छ, र उहाँलाई हामी केही कुरा राख्नेछौँ। र विशेष गरी नवराजजी, राज्य सरकारले तपाईँहरू एउटा पार्टी चलाइराख्नु भएको छ, तर राज्य सरकारले आफ्नो पक्षबाट काम गरिराखेको छ, त्यही पनि कतिवटा विवादहरू आइरहेछ, पार्टीले चाहिँ तपाईँहरूले कुन प्रकारको भूमिका निर्वाह गरिरहनु भएको छ यो पेन्डेमिकसित जुझ्ने र यसबाट निकास पाउने? हेर्नुहोस्, राज्य सरकारको सबै, राज्य सरकारले आफ्नो सकिन्जेलसम्म सबै किसिमको कामहरू गरिरहेको छ, जसरी बाहिरबाट ल्याउने है, हाम्रो नट ओन्ली स्टुडेन्ट्स, हाम्रो यो सर्भिस सेक्टरको मात्रै होइन, बिमारीहरू पनि बाहिर थियो है, उहाँहरूलाई ख्याल राख्ने, अनि सिक्किम नाइन्जेलसम्म उहाँहरूको सुरक्षा राख्ने, यो राज्य सरकारले यो पहल गरिरहेको रहेछ। तर अब यो सरकारबाट मात्रै पनि सबै कुराको हामीले सरकारबाट मात्रै हल पाउँछ भन्ने कुरा छैन, सरकारले आफ्नो तर्फबाट सबै काम गरिरहेको छ, र यति बेला चाहिँ हामीलाई लाग्यो कि अब एउटा पार्टी भएर, एउटा अर्गनाइजेसन भएर हामीले यसमा सरकारको मद्दत गर्नुपर्छ, र सरकार र जो स्ट्यान्डर्डहरू छ उहाँहरूको बिच एउटा पुल बन्ने काम चाहिँ हाम्रो, हामी सिक्किम क्रान्तिकारी मोर्चाको सोसियल मिडिया विङले यो जिम्मेवारी लिएको, अनि हामीले, हाम्रो यही छ, हामीले यही बुझेको छौँ कि सरकारले आफ्नो काम गरिरहेको नै छ, हामी अतालिनु हुँदैन है, अनि कसैले चम्काउँदाखेरि या कसैले के एउटा रुमरमा हामीले विश्वास गर्नु हुँदैन, हामीले जति काम गरिरहेको छौँ सरकारसँग, सरकारले अब जति काम गरेको छ त्यो सरकारको कामहरू सबै काम सायद स्ट्यान्डर्डहरूले देख्नु पाएको छैन होला, र यसमा चाहिँ हामीले त्यो ब्रिज बनेर, हामी स्ट्यान्डर्डहरूसँग कन्ट्याक्ट गरेर उहाँहरूको के छ, कसो छ, उहाँहरूलाई के अहिले के परेशानी छ, यो कुराहरू हामी जानकारी उहाँहरूकोबाट कलेक्ट गर्दै, अनि सक्दो रूपमा हामीले पनि हाम्रो सहयोग दिँदै, अनि सरकार समक्ष उहाँहरूको कुरालाई पनि लाने, हामीले यसरी नै अहिले यो पेन्डेमिकसँग जुझ्न लागि पार्टीको तर्फबाट यो खाले कामहरू गरिरहेका छौँ। ओके, हामी फेरि यहाँ मुम्बईमा, महाराष्ट्रमा फँसेका है, थुनिएर बसेका हाम्रा सिक्किमे महानुभावहरूसँग हामी यहाँ प्रत्यक्ष प्रसारणमा जाँदैछौँ, र विशेष गरी अहिले महाराष्ट्रमा बाट एकजना वेद शर्मा हुनुहुन्छ नि, ज्यू
र हजुर हजुरले अलिकति हजुरको त्यहाँको स्थिति के छ र तपाईँ कस्तो समस्यामा हुनुहुन्छ र तपाईँले के देखिरहनु भएको छ अहिलेको स्थितिमा सिक्किमले तपाईँलाई कस्तो प्रकारले सहयोग गर्नुपर्छ र तपाईँ त्यहाँ कुन स्थितिमा हुनुहुन्छ अलिकति हामी समक्ष कुरा राखिदिनुहोस्। म वेद शर्मा, एक्चुली म बम्बे, मलाई त यति मेरो घरै बम्बे 20 इयर्स बेसी भयो, तर यहाँनिर अब थुप्रै भाइ बहिनी छ हाम्रो, म अब पढेको म उता कालिम्पोङ पढेको, तर यहाँनिर हाम्रो थुप्रो बहिनीहरू छ जो सिक्किमकोहरू छ, दार्जिलिङकोहरू त्यसै थुप्रो सिक्किमको बहिनीहरूको देवर लट अफ प्रब्लम। एकपल्ट जब उनीहरूको टेनेन्ट ओनर्सहरूको प्रब्लमहरू गर्दाखेरि चाहिँ देवर स्टार्टेड टकिङ टु इच अदर। हाम्रो सुजाता बहिनी यहाँ सी इज रिटर्न, सी रोट एन इमेल टु द सिएम, हाम्रोमा त्यो कपी भाइकोमा छ, 10-15 days ब्याक। एन्ड देन आफ्टर द्याट वी स कि लट अफ थिङ्स ह्यापनिङ, कि यहाँनिर यु नो आई थिङ्क सिक्किम गभर्मेन्टले कल गर्नु थाल्यो सबैहरूलाई, पञ्चायतबाट नोटिफिकेसन आएर आयो। एउटा नाम स्पेसिफिकली भनौँ भने सृजना बहिनीको चाहिँ देयर वाज अ प्रब्लम वेयर पञ्चायत वाज नट बिन एबल टु कोअर्डिनेट, सी कोअर्डिनेटेड लेट भनेर त्यहाँनिर एमबी भन्ने पञ्चायतवालाले पनि मलाई कल गर्यो डाइरेक्टली वान डे अगाडि कल सेङ कि यो यस्तो प्रब्लम के हो भनेदेखि आई थिङ्क अगेन त्यहाँ समबडी फ्रम द पार्टी वेन्ट एन्ड हेल्प हर रेजिस्टर। सो बेसिकली आई थिङ्क साँच्चै भन्नु भने इभन महाराष्ट्र एनी गभर्मेन्ट एनी स्टेट डजन्ट नो वाट इज ह्यापनिङ, यहाँ पनि एभ्री डे वी आर फेसिङ डिफिकल्टिज प्रब्लम्स हो। हाम्रो स्टाफ आर अल्सो एक्साइटेड, दे आर वन्ट टु गो ब्याक इभन बाई बस बाई 10,000। सो जस्तो मिस्टर इम्तियाज अलीले पनि भन्यो, तपाईँहरूको गभर्नर्सहरूले पनि भन्दैछ, आई थिङ्क दे सुड ह्याभ पेसेन्स होइन, हामी वी आर देयर टु सपोर्ट, देयर हेज बिन सपोर्ट। अबि आइज हिजो भर्खर सपोर्ट आयो बहिनीहरूलाई, वी गट सम राशन, सम एकजनाको बहिनीको इलेक्ट्रिसिटी बिल तिरेको थिएन रहेछ, लाइट थिएन, इलेक्ट्रिसिटी बिल तिर्यो अनिता बहिनीको। So I think it is good, there is a support that is coming. Some of them are also part of, I'm not a part of pandemic family, but in our, all of them as youngsters, pandemic family, I think 250-300 people are there, you know, and everybody I think needs help. It's not about kunja family or poor family. I think first is they are all citizens of Sikkim and the government is helping them. To accept government, I think is very important is what I think. Or the, you know, their boys and all can tell by themselves. Navraj Bhai has been very helpful. तपाईँलाई अलिकति पास गर्दै हामी सुजाता बहिनीसँग, सुजाता सुब्बासँग बात गर्न लागिरहेछौँ। र बहिनी तपाईँलाई, सुजाताजी तपाईँलाई उहाँ मुम्बईमा, तपाईँलाई यहाँ सिक्किम सरकारले केही कन्ट्याक्ट गर्ने, तपाईँसँग सम्पर्क गर्ने कोसिस गरे होला? हजुर, वान बिफोर वान मन्थ हामीले एउटा सिएमलाई एउटा लेटर छोडेको थियौँ, एउटा मेल। तो उसके बाद में फिर वी गॉट अ वेरी पॉजिटिव न्यूज है, जिससे पंचायत को बड़ा कॉल आयो, सो हम रजिस्ट्रेशन भयो त्यहाँबाट, और अहिले हामीले राशनहरु पनि पायो। सो इट्स वेरी गुड, इट्स वेरी पॉजिटिव कुरा आउँदैछ है गभर्नमेन्टबाट, सो आई एम वेरी थैंकफुल फर दैट। तपाई सिक्किम फर्कनु चाहनुहुन्छ कि त्यही सुरक्षित बस्न चाहनुहुन्छ? Sir, see, the situation of Mumbai is going from bad to worse. So everyone wants to go back, right? So I'm going to go back to Mumbai. Yes, sir. I want to ask you a question about Menuka. Do you want to go back to Mumbai? Do you want to go back to Mumbai? What is the main problem? सर, मेरो मुख्य समस्या चाहिँ अहिले मतलब लाइक हामी यहाँ रुमबाट बाहिर निस्किनु पाउँदैन, अन्त त्यहाँ चाहिँ मतलब एक एक्ज्याक्टली टाइम दिएको छ, बिहान 9 बजीदेखि चाहिँ दिउँसो 12 बजीसम्म जति हामीलाई रासिनहरू किन्नु छ, भेजिटेबलहरू त्यही टाइममा लिनु पाउँछ। अन्त त्यहाँदेखि अहिले चाहिँ हामी त्यस्तो चाहन्छ कि जति सक्दो चाहिँ हामी सिक्किम फर्किनु पाऊँ। अन्त आज मैले मतलब पुणेको सरी चेन्नईबाट साथीहरूले पनि यस्तो भने कि मतलब उताबाट गभर्मेन्टबाट फोन आयो अरे उनीहरूलाई भोलि लाँदैछ अरे भनेर, अन्त चेन्नई गभर्मेन्टबाट पनि कल आयो अरे भोलि एउटा मतलब ट्रेन छ अरे त्यसमा चाहिँ डाइरेक्ट चेन्नईदेखि चाहिँ एनजिपी लाँदैछ अरे। अन्त त्यही छ हाम्रो क्वेसन चाहिँ, मतलब हामी महाराष्ट्रको लागि चाहिँ कहिलेसम्म चाहिँ लानु सक्छ होला तपाईँलाई? अनि उता नवराज सरले हिजो हामीलाई यता मतलब पैसा पठाइदिनु भयो, थ्याङ्क यू सो मच। हामीले अघि बिहान गरेर सबै रासिनहरू कलेक्ट गऱ्यौँ, हाम्रोमा हामीले कति ट्राई गरे यता कि लाइक त्यो बिएमसीहरूलाई फर्स्टमा गर्दाखेरि उनीहरूले भन्नुभयो तिमीहरूको डकुमेन्ट्सहरू पठाऊ, आधार कार्डहरू खिचेर। हामी जम्मा फर्स्टमा चाहिँ हामी यहाँ 10 जना थियो, 2 जना भुटानकोहरू थियो, उनीहरू चाहिँ
इन्टर्नको लागि आएको थियो होटेलमा, उनीहरूको कम्प्लिट भएर पनि अन्त उनीहरू चाहिँ फर्कियो, उनीहरूलाई गभर्मेन्टले लग्यो, अन्त अहिले हामी यहाँसम्म 8 छौँ, सिक्किमकै 5 छ, अन्त 1 मुम्बईको बहिनी, 1 चाहिँ अरुणाचलको छ, अन्त 1 नागाल्यान्डको छ। हामीलाई राइसहरूको पनि प्रब्लम भइरहेको थियो त्यस्तै, अन्त हिजो सरले पठाइदिनु भयो, थ्याङ्क यू सो मच। हामीले राइसहरू किन्यौँ जति सक्दो, अब तपाईँहरूले चाहनुभयो भने चाहिँ हामीलाई लानुहोस्, हामी तपाईँहरूलाई थाहै छ रेड जोन भनेर। अन्त फेरि हिजो अस्ति भर्खर हामी यहाँ एउटा सोसाइटीमा बस्छ, अर्को सोसाइटीमा चाहिँ भेट्यो अरे एकजना मान्छेलाई, अन्त त्यहाँको चाहिँ बिल्डिङ सिल लक गरिदियो अरे भन्नुहुँदैछ, अन्त हामीलाई त्यहाँ त प्रब्लम त प्रब्लमै छ। अब जति सक्दो तपाईँहरूले लानुभयो भने चाहिँ अब तपाईँहरूलाई धेरै थ्याङ्क यू भन्न चाहन्छु हामी। र यसैबिच धन्यवाद बहिनीलाई। र यसैबिच म अब अहिले सोसियल मिडियामा जुन प्रकारको भाइरल भइरहेछ है, क्रिटिसिजम है, आलोचनाहरूको शिकार भइरहेछ सरकार है, सरकारमा बसेको पार्टी र विशेष गरी अब अस्ति पेन्डेमिक फ्यामिली नामको एउटा समूहले सिक्किममा जुन प्रकारको उहाँहरूले एउटा भिडियो कन्फरेन्स मार्फत उहाँहरूले आफ्नो समस्याहरू राख्नुभयो, आलोचना गर्नुभयो, त्यसलाई लिएर जुन भाइरल भयो अहिले त्यसको प्रतिक्रियामा जुन प्रकारको विवाद भाइरल भइरहेछ, तपाईँहरूले यसमा के कदम उठाउनु भयो र कस्तो प्रकारको तपाईँ अहिले यसमाथि प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? हेर्नुहोस्, अबको यो जुन अस्ति पेन्डेमिक फ्यामिलीबाट एउटा भाइरल भिडियो आयो है, उहाँहरूको कम्प्लेनहरू थियो, तर अब म यसमा यसरी हेर्छु, उहाँहरू चाहिँ एउटा बाहिर सिक्किमदेखि बाहिर गएर उहाँहरू काम गर्दैछन् होइन, उहाँहरू आफ्नो गुजारा गर्दैछन्, अनि आज यस्तो समस्या आएको छ, आज यस्तो समयमा छ, उहाँहरू बेसी एज पनि तपाईँको धेरै एक्सपिरियन्स भएको एजको पनि नहोला, उहाँहरू 25-30 वर्षसम्मको हुनसक्छ, र यस्तो मुम्बई जस्तो ठाउँमा बस्दा जहाँ उसको काका बडाबाउ कोही छैन, जहाँ उसको मामा काका कोही छैन, आफन्त भन्ने कोही छैन, फर्केर कसैलाई हेरौँ भन्ने गुहारौँ भन्ने कोही छैन, त्यति बेला त्यस्तो स्थितिमा उहाँहरू यसरी नै अब उत्तेजित हुने यो कुरा यो एउटा जायज कुरा हुन्छ। सबै मान्छे त्यो जुन उमेर छ उहाँको र उहाँहरू यसरी आत्तिएर हामीलाई अनाप इग्नोरेन्सको कारणले हामीलाई अनापसना भन्ला, तर हामीले रियाक्ट गर्नु हुँदैन। उहाँहरूको जे नै भने तापनि हाम्रो काम चाहिँ के हुनुपर्छ भने हामी उहाँहरूलाई भेटेर उहाँहरूसँग कम्युनिकेसन राखेर चाहिँ उहाँको प्रब्लम के छ अनि उहाँहरूलाई सही कुरा बुझाइदिने हाम्रो यो हाम्रोबाट चाहिँ यो किसिमको काम हुनुपर्छ। तर पार्टीको पक्षबाट रियाक्ट भएको कुराहरू अहिले भाइरल भइरहेको छ, पार्टीकै पक्षको पार्टीकै एक जिम्मेवार व्यक्तिहरूबाट है, यस्तो व्यक्तिबाट पेन्डेमिक फ्यामिलीलाई चाहिँ एउटा हट हुने प्रकारको कुराहरू भयो। यो विषयमा म यही बताउन चाहन्छु, यो भएको भोलिपल्ट नै हाम्रो पार्टीले यसलाई एकदमै क्लियर गरिदिइसकेको छ, पार्टीले एक दुईजना जुन जुन व्यक्तिलाई चाहिँ यो पार्टीको बोल्ने त्यो दिएको हुन्छ, पर्मिसन दिएको हुन्छ, र जोसुकैले बोल्दाखेरि त्यो पार्टीको नाम आउँदैन, अनि हाम्रोबाट एउटा भाइले त्यो खाले भुल गरेको छ भने हामीले उसलाई बतायो कि यो किसिमको उहाँहरूले गर्नु हुँदैन, र यो हामीले पार्टीबाट पनि हुन्छ एउटा नोटिफिकेसन जारी गरेर पार्टीबाट पनि हामीले आइन्दादेखि यस्तो नगर्नु भनेर हामीले त्यो कुरा अगाडि राखिसकेको छ। ओके, फेरि हामी जोडिन चाहन्छौँ हाम्रा सिक्किम सरकारको पक्षबाट यहाँनिर जेकब खालिङज्यू हुनुहुन्छ, र जेकब खालिङज्यूलाई एउटा प्रश्न, विशेष गरी यो अहिले अनलाइन रेजिस्ट्रेसन भइरहेछ है, अनलाइन रेजिस्ट्रेसन बारे कन्फ्युजन क्रिएट भइरहेछ, कतिपय है स्टेटहरूबाट यसबारे धेरै समस्याहरू उत्पन्न भइरहेको कुराहरू आइरहेछ, यसको विधि के हो र अनलाइन रेजिस्ट्रेसन गरिसकेपछि त्यहाँबाट उता के गर्नुपर्ने हो भन्ने कुराहरू असमञ्जसको स्थितिमा छ, एउटा त्यो भयो। अर्को चाहिँ अहिले भर्खरै हिमाचल प्रदेशबाट एउटा यहाँ त्यहाँ पनि त्यसरी थुनिएर बसेका एकजना मानिसबाट है व्यक्तिबाट यसरी आएको छ गुनासो कि हामीले अनलाइन रेजिस्ट्रेसन गरेर गर्नु त गऱ्यौँ, तर त्यहाँनिर जो नोडल अफिसरहरूको नम्बर दिएको छ 5-5 नम्बर दिएको छ, कुनै पनि रिसिभ गर्दैन, यो समस्या हामीले झेलिरहेछौँ, के गर्नुपर्ने हो भनेर प्रश्न गरेका छन्, तपाईँले कृपया यसमाथि क्लियरिफिकेसन दिनुहुन्छ। कुनै पनि काम स्टेज वाइज गरिन्छ, यो सबैलाई थाहा भएको कुरा हो, अनि यो समयमा हामीले सर्वप्रथम सेन्ट्रल गभर्मेन्टले जारी गरेको प्रोटोकल अनि गाइडलाइनलाई मान्नु हरेक स्टेटहरूको जिम्मेवारी हुन्छ, अनि तपाईँले अहिले मिडियामा देखिरहनु भएको छ जुन स्टेटहरूले सेन्ट्रल गभर्मेन्टको गाइडलाइनलाई मानेको छैन त्यहाँ सेन्ट्रलले आफ्नो टिम पठाएर मोनिटरिङ गरिरहेको छ,
यो कुराले के स्पष्ट बताउँछ भने सेन्ट्रल गभर्मेन्टको गाइडलाइनलाई हामीले मान्नुपर्छ। फेडरल स्ट्रक्चरमा स्टेट गभर्मेन्टको एउटा कर्तव्य पनि हो, जो हामी एउटा रेस्पोन्सिबल स्टेट गभर्मेन्ट भएकोले गर्दा त्यसलाई 100% मान्न चाहन्छौँ। र सेन्ट्रल गभर्मेन्टको गाइडलाइन अनुसार पहिला चाहिँ हामीले सबैलाई रेजिस्ट्रेसन गराउनु पर्ने जरुरी थियो, अनि सेन्ट्रल गभर्मेन्टको जब यो आदेश आयो हामीले रेजिस्ट्रेसनको क्रम जारी गऱ्यौँ। अनि अहिले सबैभन्दा पोजिटिभ कुरा के छ भने सरकारकोमा अहिले कहाँबाट कति कतिजनालाई कस्तो कस्तो सिचुएसनबाट ल्याउनु पर्ने भन्ने डाटा हाम्रोमा क्लियर छ। तर रेज अघि जो हाम्रो भीमरावज्यूले भन्नुभयो कन्फ्युजन छ भनेर, कतिजनाले चाहिँ के सोचेको हुनसक्छ भने यो रेजिस्ट्रेसन हुनु बित्तिकै चाहिँ अब हामीलाई गाडीमा बस्नु हुन्छ कि अथवा ट्रेनमा हुन्छ कि अथवा फ्लाइटमा हुन्छ, हामीलाई लगिहाल्ने रहेछ भन्ने उहाँहरूले सोचेको हुनसक्छ। यो लाने काम चाहिँ दोस्रो स्टेजको, पहिलो त हाम्रोमा सबै हाम्रो बाहिर रहेकाहरूको व्यक्तिहरूको रेजिस्ट्रेसन गर्नु, त्यसको करेक्ट फिगर निकाल्नु, अनि त्यो सेन्ट्रल गभर्मेन्टलाई दिनु हो। र हामीले त्यो सेन्ट्रल गभर्मेन्टलाई पनि बुझाइसकेको छ। अब नेक्स्ट लेभल सेन्ट्रल गभर्मेन्टले त्यही रेजिस्ट्रेसन सबै हाम्रो मात्र होइन हरेक स्टेट सबै स्टेटले गरेको रेजिस्ट्रेसनहरूको नम्बरहरू हेरेर भोलिदेखि ट्रेनको एलाउ गर्दैछ, ट्रेनहरू जाने एलाउ गर्दैछ, र यो स्टेज वाइज काम हुने गर्छ। र निसन्देह यो स्टेज वाइज काम गर्दाखेरि हामी दिल्लीबाट एनजेपीबाट आउँदैछ, भोलि चेन्नईबाट सिक्किमलाई 180 जनाको दिएको छ, सायद 180 जना चेन्नईबाट हाम्रो आउनेछ। र महाराष्ट्रको कुरा अघि मेनुका राईले गर्नुभएको छ, जब हामीले महाराष्ट्रको लागि पनि स्पेसल ट्रेनको हाम्रो नम्बर रेजिस्ट्रेसन भएको नम्बर अनुसार हामीले रेलवे अफ इन्डियालाई हामीले चिठी पठाइसकेका छौँ। अनि अब एउटा कुरा तपाईँले सम्झिनुहोस्, सिक्किम स्टेट गभर्मेन्टले जस्तो चिठी हरेक स्टेटले लेख्छ गभर्मेन्ट अफ इन्डियालाई, अनि उहाँहरूले त्यसलाई बिस्तारै सबै स्टेटलाई, सिक्किमलाई मात्र दिँदैन सबै स्टेटलाई दिनुपर्ने हुन्छ। र अहिले हामी चेन्नई र दिल्लीको पाएका छौँ भने महाराष्ट्रको लागि हामीलाई कुनै कन्फर्मेसन आइहालेको छैन। वी होप भोलि र पर्सिभित्रमा हामीलाई महाराष्ट्रको पनि कन्फर्मेसन आउँछ भन्ने लागेको छ। र एउटा प्रश्न मैले तपाईँले के एउटा प्रश्न गर्नुभएको थियो हिमाञ्चल के गरेर, हामीसँग यसरी नै जोडी हजुर हजुर ओके हिमाचलको हिमाचलको तपाईँले जुन हिमाचलमा फसेर बसेका छन् उहाँहरूले भन्नुहुँदैछ कि कुनै नोडल अफिसरको नम्बर लागेको छैन भन्दैछ, नम्बर उठाएको छैन, उनीहरूले कन्ट्याक्टै गर्नु सकेन, हामी कसरी आउने? अच्छा, आज मात्रै अनरेबल चिफ मिनिस्टर श्री पिएच गोलेज्यूको आदेशमा मिनिस्टर लेभलको एउटा मिटिङ भएको थियो, जसलाई हाम्रो सिनियर मिनिस्टर श्री कुङ्गा निमा लेप्चाले चियर गर्नुभएको थियो। त्यो मिटिङमा पनि यो कुरा निक्ल्यो कि कतिवटा नम्बर रिचेबल छैन भनेर। त्यसमा चाहिँ के भएछ भने अस्ति यो एकदमै हामीले इमिडिएट काम गर्दाखेरि सेक्रेटरी लेभलको मान्छेहरूको कोअर्डिनेटरहरूको नम्बर हामीले पब्लिक गऱ्यौँ, तर आज त्यो कुरा हामीले रियलाइज पनि गऱ्यौँ। अब सेक्रेटरी साहबहरू चाहिँ के हुन्छ भने कोही बेला चिफ मिनिस्टरसँगको मिटिङमा, कोही बेला टास्क फोर्सको हाई लेभलको मिटिङमा उहाँहरू एकदमै बिजी हुँदो रहेछ, त्यति बेला त्यो फोनहरू धेरै उठ्नु सकेन। र आज हामीले सेक्रेटरीहरूदेखि मुनि अरूहरूको पनि जो चाहिँ पार्टिकुलरली त्यो कामको लागि मात्र डेडिकेटेड हुन्छ उहाँहरूको पनि हेल्पलाइन नम्बर जारी गर्नुपर्छ भनेर आज मात्र हाम्रो मिटिङमा यो बहस भएको छ। यसैबीच हामीसँग जोडिनु भएको छ दावा फुटी भुटिया मुम्बईबाट। दावा फुटियाज्यू, दावा फुटी भुटियाज्यू, तपाईँलाई प्रश्न गर्दैछु कि तपाईँ के गर्नुहुन्छ त्यहाँनिर र कहाँ हुनुहुन्छ, मुम्बईमा कहाँ हुनुहुन्छ, के गर्नुहुँदैछ र तपाईँलाई कस्तो सहयोग चाहिएको छ र के भन्नुहुन्छ दावा फुटी भुटिया? तपाईँ मुम्बईमा कहाँ बस्नुहुन्छ र तपाईँलाई कस्तो के भन्न चाहनुहुन्छ, कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ, तपाईँ के गर्नुहुँदैछ त्यहाँनिर, तपाईँ मुम्बईमा के गर्नुहुँदैछ, कहाँ हुनुहुन्छ? मुम्बईमा म पहिल्यै त एयरपोर्टमा मतलब जब लकडाउनभन्दा अगाडि म मतलब एयरपोर्टमा काम गर्दैछु, अनि लकडाउनले गर्दाखेरि हामी अन्धेरी इस्ट मरोल नाकामा छ गरेर, अनि अब हामीलाई त्यही कहिले फर्क अब सिक्किम गभर्मेन्टले हामीलाई कहिले लाने भन्ने, अनि अर्को कुरा चाहिँ टिकटको कन्फर्म त्यसरी जस्तै अब हामी आफै साल पैसा दिनुपर्ने हो कि अब गभर्मेन्टले हामीलाई प्रोभाइड
यसको जवाब दिनुहुनेछ खालिङ सरले. खालिङ सर अलिकति यसको जवाब दिनुहोस्, उहाँले दावाफुटीले भन्नुहुँदैछ. हाम्रो दावाफुटीज्यूले जुन क्वेसन राख्नुभयो आज सायद बाहिर प्राय धेरैकोमा यो कुरा छ, अनि कतिजना अहिले टिकट काट्ने अवस्थामा छ, कतिजना टिकट काट्नु नसक्ने अवस्थामा पनि होला. त्यसै कारणले गर्दाखेरि हामीले यो रेजिस्ट्रेसन गरेका हौँ, अनि हामीले हाम्रो हेल्पलाइनहरू जारी गरेका हौँ. र एउटा कुरा चाहिँ म तपाईँलाई इन जेनरल बिन्ती गर्न चाहन्छु, यो पेन्डेमिक सिचुएसनमा आज हामी एकाअर्काको भर पर्नु पर्ने एक नम्बर, अनि अर्को चाहिँ आफै पनि एउटा स्ट्रङ विल पावर राखेर यो सिचुएसनसँग लड्नुको लागि चाहिँ तयारी भएर अगाडि आउनुपर्ने आजको सबैभन्दा महत्त्वपूर्ण कुरा छ. मैले अघि मेनुका बहिनीको कुरा सुन्दा म भित्रभित्र अलिक इमोसनल पनि हुँदै थिएँ कि उहाँले हामीलाई सिक्किम लगिदिनुहोस्, हामी जान चाहन्छौँ भन्ने जुन भावना राख्नुहुँदै थियो. म विश्वास गर्छु यो मेनुका राईको मात्र होइन, सिक्किमदेखि बाहिर रहनु हुने सबै सबैको यो भावना हो. यस आज म कोही बेला यसरी पनि हामी विश्वास विचार गर्छौँ कि हामी आफै पनि सिक्किम बाहिर हुनुभयो यति बेला हामी पनि एउटा फ्रस्ट्रेसन लेभलमा पुगिसकेका हुने थियौँ भनेर हामी त्यो सोचाइसम्म पनि पुग्छौँ. तर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यति बेला अघि हाम्रो नवराजज्यूले भन्नुभयो सरकारले पुर्याएको हेल्प मात्र यो सिक्किम नट ओन्ली सिक्किम आज कुनै पनि देशको सरकारले पब्लिकलाई दिएको हेल्प मात्र इनफ हुँदैन. यो अवस्थामा अमेरिका जस्तोले पनि इनफ प्रकारले आफ्नो पब्लिकलाई सर्भिस दिन सकेको छैन भने हामी सिक्किम ल्यान्डलक एरिया भएकोले गर्दा कतिवटा ठाउँमा गभर्मेन्टले आफ्नो हात बढाउन चाहँदा चाहँदै पनि कनेक्टिभिटी नभएको कारणले गर्दाखेरि, ट्रान्सपोर्टेसन फेसिलिटी नभएको कारणले गर्दाखेरि वी आर भेरी सरी टु से कि हामीले धेरैलाई सहयोग पुऱ्याउन सकेका छैनौँ होला छैनौँ. तर तपाईँहरूले पनि एउटा विश्वास गर्नुपर्ने कुरा चाहिँ के छ भने अहिले स्टेट गभर्मेन्टले अन्य हरेक कुरालाई सेकेन्डरीले राखेको छ, खालि दुईवटा कुरालाई मात्र प्रायोरिटी दिएको छ. एक, कसरी सिक्किमको व्यक्तिहरूलाई कोरोना भाइरसबाट फ्री राखौँ. दोस्रो कुरा, कसरी हाम्रो राज्य बाहिर अनि इभन राज्यभित्रै भएकाहरू पनि जो आज दुःखमा छ उनीहरूलाई सहयोग पुऱ्याउँ भन्ने यो दुईवटा कुरालाई मात्र आज गभर्मेन्टले धेरै प्रायोरिटी दिएर अनेस्टली काम गरिरहेको छ. र जुन मुख्य प्रश्न छ कि टिकट काट्नु सक्ने हो कि नसक्ने हो, त्यसमा अहिले धेरैलाई हामीले व्यक्तिगत तर्फबाट सरकारको तर्फबाट पनि हामीले टिकट काट्ने केही फाइनेन्सियल हेल्पहरू पुऱ्याएका छौँ र उहाँले त्योबाट आउनु हुँदैछ. र यति म अनेस्टली एउटा मानवताको नातामा यसमा पार्टी पोलिटिक्स सरकार त्यस्तो तपाईँहरूले कुनै पनि चाहे सरकारको पक्षको हुनुहुन्छ चाहे सरकारको विरुद्धको हुनुहुन्छ, डेमोक्रेसीमा यो सब कुरा एक्सेप्ट हुने कुराहरू हो. तर यो सब कुरालाई अलिक पर राखेर म तपाईँलाई के भन्न चाहन्छु भने जो जसले एफोर्ड गर्नु सक्नुहुन्छ तपाईँहरूले सेल्फ एफोर्ड गर्नुहोस्. टिकट कहीँ पनि चान्स पाइहाल्नुहुँदैछ भने सेल्फ एफोर्ड गरेर त्यो चान्सलाई नगुमाउनुहोस्, टिकट लिनुहोस् तपाईँहरूले. अनि जोहरूले ठ्याक्कै सकेका छैनन् उनीहरूलाई आउनेवाला दिनहरूमा हामी यति चाहिँ वचन दिन चाहन्छौँ, सबै सबैलाई फाइनेन्सियल अनि टिकट काट्नु नसकेकोलाई टिकट काट्ने हेल्प पनि हामी पक्कै गर्नेछौँ. र यसैबिच म यहाँ हामीसँग लाइभमा हुनुहुन्छ मेनुकाजी, पुनः उहाँलाई यो एउटा प्रश्न गर्दैछु कि तपाईँ त्यहाँ के काम गर्नुहुँदैछ र त्यो काम अहिले तपाईँ अहिले पनि फिलहाल गर्नुहुँदैछ या त्यो काम तपाईँसँग छैन? म चाहिँ यहाँ मुम्बई इन्टरनेसनल एयरपोर्टमा लन्च छ, जीबीके लन्च भन्ने, म त्यहाँ एफएमई सर्भिस गर्दैछु. अहिले छैन, जबदेखि मतलब लाइक त्यो इन्टरनेसनल फ्लाइटहरू बन्द भएकोदेखि हाम्रो बन्द भएको छ. इभन अहिले हाम्रो सेलेरी पनि आएको छैन, रुम रेन्ट पनि दिनुपर्ने भनिरहेको छ. अन्त लाइक अस्ति मार्चको चाहिँ हामीले त्यो जुन हाम्रो अनर थियो उहाँ पनि मतलब रेन्टमै बस्नुहुन्थ्यो, उहाँ पनि यता गर्नुहुन्थेन. अन्त उहाँले भन्नुभयो, हामीलाई फर्स्टमा भन्नुभएको थियो अब तिमीहरूलाई अहिले जरुरत छ भने चाहिँ चलाउँदै गर्नु, अब म बुझ्छु तिमीहरूको कन्डिसन, जब मलाई चाहिहाल्यो भने चाहिँ म भन्छु भन्नुभएको थियो. अन्त हिजो अस्ति दुई दिन अगाडि उहाँले फोन गर्नुभयो कि अब हामीलाई उता लाँदैछ हाम्रो सरकारले, तिमीहरू जति सक्दो 5-6 हजार भए पनि हालिदिनु भन्नुभयो. हामीले सबै साथीहरू डिस्ट्रिब्युट गरेर चाहिँ उहाँलाई रुम रेन्ट दियो अस्तिको मतलब मार्च महिनाको. अन्त अहिले चाहिँ हाम्रो जब चाहिँ अहिले चाहिँ खोलेको छैन, जबसम्म एयरपोर्ट खोलिँदैन तबसम्म चाहिँ लाइक इन्टरनेसनल खोल्यो भने पनि डोमेस्टिक खोलिन सक्ला, तर इन्टरनेसनल चाहिँ अहिले खोलिन सक्दैन. त्यही भन्नुहुँदैछ हामीलाई चाहिँ उताबाट सरले. ओके, र म यसै बिच हाम्रा पार्टीका एसकेएम पार्टीका जो यहाँ स्टुडियोमा हुनुहुन्छ नवराज गुरुङ, उहाँलाई प्रश्न गर्छु कि
यो जुन बाहिरबाट थुनिएका बाहिर जति राज्यमा थुनिएका मानिसहरूलाई ल्याउने के एफर्ट हुँदैछ? हेर्नु, सरकारले आफ्नो जुन यो ट्रेनको या बसको जुन एफोर्ट गर्नुपर्छ सरकारले उसको तर्फबाट गर्दैछ, तर हामीले के गरेको छौँ भने जति सक्दो अहिले यो हेल्पलाइनको कुरा पनि आयो है, हेल्पलाइनमा भेटेन भन्दाखेरि यो कुरा हामीले हाम्रोमा आएपछि चाहिँ हामीले पार्टीबाट पनि सोसियल मिडियाको हाम्रो विङबाट हामीले 4 हेल्पलाइन जारी गरेका छौँ, अनि उहाँहरूलाई पनि सम्पर्क गरेर उहाँहरूले हामीलाई बताउँदैछ कि कहाँनिर कतिजना छ, के किसिमको प्रब्लम छ भन्ने है स्ट्यान्डर्डहरूसँग, अनि हामीले उहाँहरूलाई कम्युनिकेट गरेर चाहिँ हामीले सरकारबाट जे पहलहरू हुँदैछ त्यो विषय उहाँहरूलाई अवगत गराउँदैछौँ, अनि 1-2 पर्खिने अब सरकारको सरकारले जब पोसिबल हुन्छ, अरू किनभने अरू स्टेटहरूसँग पनि यो रिलेटेड हो र हाम्रो सरकारले चाहेर मात्रै हुँदैन, र आउने कुरामा चाहिँ हामी अहिले स्ट्यान्डर्डहरूसँग कन्ट्याक्ट राख्दैछौँ, उहाँहरूलाई हामीले गर्नु सक्ने मद्दत जस्तो रासिनको छ, रुम रेन्टको कुराहरू त्यस्तोहरूमा हामीले सक्दो रूपमा हामीले मद्दत गर्दैछौँ, अनि हिजो मात्र हाम्रो पार्टीबाट पनि हामीले रोटरी क्लब अनि टिबेटन युथ कङ्ग्रेस उहाँहरूसँग सम्पर्क राखेर उहाँहरूसँग पनि टाइअप गरेर चाहिँ हाम्रो जो स्ट्यान्डर्डहरू छ उहाँहरूकोमा रासन पुर्याउने या उहाँहरूलाई जे सहयोग चाहेको छ त्यो पुर्याउने हामीले त्यो चाँजो मिलाउँदैछौँ, र स्ट्यान्डर्डलाई ल्याउनु लागि चाहिँ यो सरकारको तर्फबाट मात्रै हुनसक्छ, यो हामीले गर्न सक्दैनौँ, तर सरकारले जे गर्दैछ अहिले समय लागेको हुनाले चाहिँ बिचमा हामी उहाँहरूसँग कम्युनिकेट गरेर त्यो समय नआइन्जेलसम्मको लागि उहाँहरू जबसम्म त्यहाँ बस्नुपर्छ त्यहाँ उहाँहरूलाई चाहिँ कुनै किसिमको प्रब्लम नहोस्, असुविस्ता नहोस् भनेर चाहिँ हामीले त्यो चाँजोहरू मिलाउँदैछौँ। यसै हाम्रा जेकब खालिङज्यूलाई फेरि अर्को एउटा प्रश्न गर्न चाहन्छु कि जुन विभिन्न राज्यमा थुनिएर बसेका मानिसहरू छन् त्यहाँ का मानिसहरूलाई उद्धार गर्ने त्यहाँका मानिसहरूलाई सहयोग गर्ने दिशामा सिक्किम सरकारले त्यहाँका लोकल गभर्मेन्टहरूसित कस्तो प्रकारको सम्पर्क बनाइराखेको छ र त्यसमा कस्तो समस्याहरू छ या के प्रकारको आदान प्रदान भइरहेको छ यो बारे अलिकति तपाईँले बताइदिनुहोस्। प्रश्नको उत्तरमा म तपाईँलाई जानकारी दिन चाहन्छु, स्टेट गभर्मेन्टले सिरियसली यतिसम्म गरेको छ कि जब यो सिचुएसन क्रिएट भयो अनि नेसन वाइड लकडाउन फर्स्ट फेजको नै सुरु भयो, त्यस्तो सुरु भएको 2 नै सिक्किमको अनरेबल चिफ मिनिस्टरले सिक्किमको माफ गर्नुहोस् देशको सबै मुख्यमन्त्रीलाई पर्सनल्ली एउटा चिठी लेखेर हाम्रो सिक्किमको स्ट्यान्डर्ड पिपललाई सपोर्ट गरिदिनुहोस्, उहाँलाई हेल्प गरिदिनुहोस् भनेर चिठी लेख्नु भएको छ, त्यो चिठी हामीले फेसबुकतिर पनि हालेका थियौँ 1। अनि अहिले हाम्रो सिक्किमको चिफ सेक्रेटरी लेभलबाट अनि अहिले भर्खर एपोइन्ट भएको कोअर्डिनेटरको तर्फबाट हरेक स्टेटको सिएस चिफ सेक्रेटरी डिजिपीसँग कन्ट्याक्ट गरेर कहाँ कहाँ हाम्रो मानिसहरू समस्यामा छन् त्यो समस्यालाई सुल्झाउनको निम्ति कोसिस गरिरहेका छौँ। अब एउटा कुरा चाहिँ म तपाईँलाई फ्रेङ्कली, यसमा पार्टी पोलिटिक्सको कुरा छैन, फ्रेङ्कली भन्न चाहन्छु, हामीले यो कन्ट्याक्ट गर्दा गर्दै पनि चिठी लेख्दै पनि फोन गरेर त्यहाँको एडमिनिस्ट्रेसनलाई त्यहाँको डिएमलाई जनाउँदै पनि कतिवटा हेल्प नभएको हुनसक्छ, किनभने उहाँहरू पनि त आफ्नो आफ्नो स्टेटको काममा व्यस्त नै हुनुहुन्छ, यति बेला फ्री कोही छैन व्यस्त, त्यस कारणले कति ठाउँ हेल्प नभएको हुनसक्छ, तर हामीले कोसिस चाहिँ गरिरहेका छौँ। अनि हामीलाई अर्को एउटा समस्या चाहिँ के भइरहेको छ भने जस्तै बिहारको कुरा गर्नुभयो भने बिहारको स्ट्यान्डर्ड लेबरहरू एकै ठाउँमा हजारौँको सङ्ख्यामा छ, अनि उनीहरूलाई त्यहाँबाट पिकअप गर्नु अथवा ट्रेनमा हाल्नु उनीहरूलाई सजिलो छ, र त्यो अनुसार रेलवेले इन्डियन रेलवेले उहाँलाई ट्रेन पनि अलोट गर्दैछ, किनभने उहाँहरूको एक ठाउँबाट ल्याउनु छ अनि ट्रेनको क्यापेसिटी पुग्दैछ अनि उहाँलाई ट्रेन अलोट पनि गर्दैछ। तर हाम्रो समस्या के छ भने एकै ठाउँमा हाम्रो एउटा स्पेसल ट्रेन भरिने नम्बर्स छैन, एक हाम्रोमा 100 छ, 10 छ, 50 छ, 30 छ, त्यो पनि एकदमै विभिन्न टाढो टाढो लोकेसनमा छ, अनि त्यो लोकेसनबाट ट्रेन स्टेसनसम्म ल्याउनु अथवा बस डिपोसम्म पुर्याउनु हाम्रो लागि यो पनि एउटा समस्याको कुरा भइरहेको छ। सरकारले के गरिरहेको छ भन्ने कुरा चाहिँ बेङ्गलोरबाट हामीलाई कमेन्ट्सहरू आइरहेछ, हाम्रो लागि चाहिँ के छ भनेर है बेङ्गलोरबाट, यसमा के भन्नुहुन्छ? बेङ्गलोरका जो थुनिएर बसेका स्ट्यान्डर्ड पिपल्स हुनुहुन्छ उहाँहरूको लागि के भन्नुहुन्छ? उहाँहरूले हामीले के गर्नुपर्ने हो भनेर उहाँहरू एउटा दोधारको स्थितिमा हुनुहुन्छ। फर्स्ट स्टेजमा हामीले टाढोबाट बेङ्गलोर, चेन्नई, मुम्बई, दिल्लीबाट हामीले बसबाट ल्याउने हामीले सोचेका छैनौँ, उहाँहरूलाई हामीले ट्रेनबाट ल्याउने सोचेका छौँ, किनभने बसबाट ल्याउने एकदमै टाढो पऱ्यो उहाँहरूलाई ल्याउनको लागि, र हामीले इन्डियन रेलवेलाई हामीले ट्रेन अलोट गर्ने स्पेसल ट्रेन जसरी अरू स्टेटलाई पनि अलोट गर्यो
ट्रेन हामीले मागेका छौँ। अनि भर्खरै तपाईँले सिएम साहबको प्रेस कन्फरेन्स सुन्नुभयो भने उहाँले सिएम साहबले भन्नुभएको छ कि एउटा ट्रेन हामीले बेङ्गलोरबाट मागेका छौँ भने स्पेसल ट्रेन, एउटा ट्रेन हामीले दिल्लीबाट मागेका छौँ, अनि एडजोइनिङ एरियाकोहरू चाहिँ रेलवे प्लेटफर्मसम्म, रेलवे स्टेसनसम्म आएर त्यहाँबाट ट्रेन चल्ने भनेर भनेका छौँ। र जस्तै हामीलाई इन्डियन रेलवे रेलवेले स्पेसल ट्रेनको हामीलाई अलाउ गर्छ, हामी सबैलाई यो कुरालाई थ्रु सोसियल मिडिया, थ्रु इन्टरनेट हामी फ्ल्यास गरेर सबैलाई त्यो प्रकारले ल्याउने पहिलो स्टेजको काममा छौँ। यदि अब यो रेलवेबाट हामीले रेल पाउनै सकेनौँ भने दोस्रो स्टेजमा सायद बसको अप्सनतिर हामी जानेछौँ। अच्छा सुजाता बहिनीलाई, तपाईँको अहिले बिगेस्ट प्रब्लम भनेको के छ, यो अलिकति बताइदिनुहोस् न सुजाता। सब बिगेस्ट प्रब्लम चाहिँ यहाँनिर त्यही रासिनहरू लिनु जानु है अलिक साह्रो पर्छ, किनकि मर्निङमा 3 घन्टा मात्रै खुल्ला हुन्छ। सो यहाँनिर पपुलेसन ज्यादा भएकोले गर्दाखेरि सोसियल डिस्टेन्स पनि हुँदैन एकदम मुम्बईमा। सो त्यस त्यो पनि एउटा प्रब्लम हो। अर्को रेन्ट प्रब्लम, किनकि हाम्रो 2 महिनादेखि जब छैन, हामी जबलेस छ र रेन्ट तिरेर बस्नुपर्छ मुम्बई। तपाईँहरूलाई थाहै होला मुम्बई जस्तो जग्गामा रेन्ट तिरेर बस्नु भने है पुरा डिफिकल्ट हुन्छ। सो त्यही अहिले तर गभर्मेन्टबाट आज चाहिँ उहाँहरूले फन्ड पठाइदिनु भएको थियो अलिकति, सो त्यसमा हाम्रो ग्रुपको हेल्प भयो, त्यसको लागि आइएम भेरी थ्याङ्कफुल टु मिस्टर नवराज एन्ड द एन्टायर टिम अफ नवराज सर। सो डिफिकल्टी चाहिँ त्यही हो रेन्टको, सो जबलेस पनि छु। लाइक सेम सुजेता, हाम्रो सेमै हो भनौँ न प्रब्लम, मुम्बईमा त त्यही हो सबैभन्दा मेन प्रब्लम चाहिँ अहिले रासिन र रेन्ट। मतलब अब भने नि हामी 8 जना बस्छ भने होइन, अहिले हामी राइस ल्याउनु गयो भने सिर्फ 10 किलो मात्रै दिन्छ, त्यहाँदेखि बेसी दिँदैन। अब 10 किलो राइस चाहिँ हामी कतिजना खानु 8 जनामा, अब 3 दिनसम्म त सकिहाल्छ। अन्त योभन्दा अगाडि चाहिँ हामीले यति पनि ट्राई गरेँ कि मतलब बेलुका रोटी खाने, दिउँसो राइस खाने। अब हामी सिक्किममा त ओके दावा फुटीज्यू, तपाईँले पनि बताइदिनुहोस् तपाईँको बिगेस्ट प्रब्लम के हो। यहाँ हामी समक्ष सरकारको प्रतिनिधि हुनुहुन्छ, ढाँटेर अर्को साथीलाई पठायो भने चिनिहाल्छ उनीहरूले हाम्रो अनुहार कि अब उनीहरू उसकै साथी हो भनेर दिँदैन त्यही कारणले। अन्त अघि जस्तो जेकब थालिङ सरले भन्नुभयो कि टिकटको कुरा, हामीले अलरेडी टिकट चाहिँ गरिसकेको थियौँ, मतलब मार्च हामीले मार्चको टिकट गरिसके, मार्च होइन अप्रेलको टिकट गरिसकेको थियो कि 16 अलरेडी स्पाइसजेट फ्लाइटमा गरिसकेको थियो, अब लकडाउन खोलिन्छ होला भनेर छैन खोलेन। एकमा त हाम्रो त्यो पैसा रिटर्न पनि आएको छैन, अब हामीले मेलहरू पनि गरिसक्यो उहाँबाट, यस्तो मेल आउँछ कि अब जबसम्म चाहिँ मतलब गभर्मेन्टबाट केही आउँदैन तबसम्म चाहिँ अब हामी पैसा रिफन्डहरू गर्नु सक्दैन त्यस्तोहरू भनिरहेको छ एकमा त। अन्त अब जति सक्दो चाहिँ हुन्छ तपाईँहरूले चाहिँ हामीलाई उतै लगेको राम्रो, यहाँ गरममा एकमा त गरम निद्रा आउँदैन, राति हामी बिहानखेरि सुत्छ अरे पनि 2-3 बजी सुत्छ, 9-10 बजी उठिहाले फेरि, अन्त दिनभरि घरमै बस्यो, यस्तो बोरिङ लागिरहेछ कि तपाईँलाई के भन्नु। तपाईँहरूले पेन्डेमिक फ्यामिलीसित किन सम्पर्क गर्नु भएन, सरकारले पेन्डेमिक फ्यामिलीसित किन सम्पर्क गर्नु। पहिलोचोटि त अब मैले तपाईँलाई अनेस्टली भन्दा पेन्डेमिक फ्यामिलीको जुन कुराहरू थियो जब त्यो विशेष गरी म तपाईँलाई विशेष गरी पेन्डेमिक फ्यामिली भन्दाखेरि पनि हामीले सोसियल मिडियामा व्यापक रूपमा गुनासो आएको र त्यसलाई बारम्बार गुनासोको रूपमा सोसियल मिडियामा देखिरहेको अनुहार भनेको प्रियङ्का छेत्री हो। प्रियङ्का छेत्रीलाई के तपाईँहरूले सम्पर्क गर्नुभयो? प्रियङ्का छेत्रीको कुरामा म तपाईँलाई भन्न चाहन्छु यति नै कि आज प्रियङ्का छेत्री इन्डिभिजुअलको मात्र होइन, हामी प्रियङ्का छेत्री जस्ता धेरै छ भारतभरि, उहाँहरू सबैको निम्ति हामीले गर्न चाहिरहेका छौँ। एउटा कुरा चाहिँ जसरी अहिले यहाँनिर हाम्रो मेनुका राईले भन्नुहुँदै थियो कि मैले स्पाइस जेटको टिकट गरिसकेको थिएँ तर त्यो बुकिङ क्यान्सल भयो र अहिले उहाँ एउटा अन्यल स्थितिमा हुनुहुन्छ कि पैसा पनि फर्केको हुनुहुन्न, यसले के कुरा रिफ्लेक्ट गर्छ भने स्टेट गभर्मेन्टले पनि पल पलमा एक एक मिनटमा हामीले सेन्ट्रल गभर्मेन्टको गाइडलाइनलाई पर्खिनुपर्छ, फलो गर्नुपर्छ। अब सेन्ट्रल गभर्मेन्टले जबसम्म क्लियर कट गाइडलाइन्स दिँदैन स्टेट गभर्मेन्टले केही पनि गर्नु सक्दैन भन्ने कुरालाई तपाईँहरूले बुझिदिनुपर्छ। यदि सेन्ट्रल गभर्मेन्टले फ्लाइट एलाउ गरेको भए, ट्रेन एलाउ गरेको भए, आई होप सिक्किमको आज 80-90% मान्छेहरू सिक्किम आइसकेको हुने थियो,
अनि उनीहरूलाई हामीले क्वारेन्टाइनमा राखेर सायद यति बेला घर पनि पठाइसकेका हुने थियौँ। जवा मेनुका राईले जति बेला कुरा गर्नुभयो टिकट बनाउने, त्यति बेला तपाईँलाई आज यो हुन त मेरो पर्सनल कुरो हो तर पनि मैले सेयरिङ गरेको, मैले मेरो फ्यामिली मेम्बर जो दिल्लीमा हुनुहुन्छ उहाँहरूको पनि टिकट बनाएको थिएँ, अब त्यो टिकट क्यान्सल भयो। अनि मेनुका राई जस्तो जस्तो रिफन्ड भएको छैन, रिफन्ड मतलब मैले भन्, अर्को कुरा म तपाईँलाई यहाँनिर इन जेनरल भन्न चाहन्छु, आज धेरैले हामीलाई यहाँनिर प्रश्न गर्छ स्टेट गभर्मेन्टको नोटिफिकेसन चाहिँ किन डेली चेन्ज हुन्छ, किन यति बेसी चेन्ज हुन्छ भनेर भन्छ। आज हामी स्टेटको कुरा गर्दैछौँ, सायद वेद शर्माज्यूले यो कुरालाई जान्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ के हो भने अहिलेभन्दा हप्ता 10 दिन अगाडिको सेन्ट्रल गभर्मेन्टको गाइडलाइन हेर्नुभयो भने सेन्ट्रल गभर्मेन्टको गाइडलाइन डेली चेन्ज हुन्थ्यो, डेली चेन्ज हुन्थ्यो। अनि त्यो गाइडलाइनको बेसमा हामीले पनि फेरि यहाँ नयाँ नोटिफिकेसन निकाल्नु कर पर्थ्यो। सेन्ट्रल गभर्मेन्टको गाइडलाइन्स पनि चेन्ज नभएको हप्ता दिन मात्रै हुँदैछ अलिक चेन्ज नभएको, यसको मतलब मैले सेन्ट्रल गभर्मेन्टले जे गरे त्यही गरेको भनेको होइन। तर यो सिचुएसन नै यस्तो हो कि आज हामी यो प्लानिङसँग चल्दैछौँ र आज रातभरिमा प्लानिङ चेन्ज हुन्छ सेन्ट्रल गभर्मेन्टको, त्यो सेन्ट्रल गभर्मेन्टले पनि त्यसै प्लानिङ चेन्ज गरेको होइन, आफ्नो कन्ट्रीलाई कसरी सेफ राख्ने भनेर नै प्लानिङ गरेको हुन्छ, त्यसलाई हामीले फलो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँनिर मेसेजमा मैले यो मेरो फोनमा अलिकति हेर्दै थिएँ, गुजरातको पनि हामीलाई कसरी लाने भन्ने छ, उत्तराखण्डको हामीलाई कसरी लाने भन्ने छ, गुजरातमा हाम्रो एक ट्रेन मान्छे छैन। अनि तपाईँ कल्पना गर्नुहोस् सिक्किम सरकारले यहाँको एसएनटी बसलाई अथवा यहाँबाट हायर गरेको बसलाई गुजरात पुर्याउनु हो भने एक त त्यो बस पुग्ने कन्डिसनमा हुन्छ हुँदैन, अनि फर्काएर लिएर आउनुपर्छ। अनि हामीले गुजरात गभर्मेन्टसँग कन्ट्याक्ट गरेर गुजरातको बस दियो भने पनि तपाईँहरू एकपल्ट सिचुएसनलाई राम्ररी बुझिदिनुहोस्। गुजरात आज हटस्पट हो, सायद इफ आई एम नट रङ थर्ड नम्बरमा होला अहिले गुजरात, थर्डमा होला गुजरात। गभर्मेन्टले बस एभाइलेबल गरिदिएको कतिको सेफ हुन्छ त्यो बस, अनि गुजरात गभर्मेन्टले एभाइलेबल गराइदिएको ड्राइभर कतिको सेफ हुन्छ, यो कुरा पनि हामीले सोच्नु पर्नेछ। त्यस कारणले गर्दा दो यो कुरा म बुझ्छु कि बाहिर हुनेहरू आज जिन्दगीको सबैभन्दा वर्स्ट पिरियडमा छ, एकदमै सबैभन्दा दुःखको समयमा छ भनेर यो हामी बुझ्छौँ, तर हाम्रो लाइफ लामो छ, हाम्रो लाइफको अन्त यो होइन, यो लाइफको एउटा सुरुवात हो। भोलिको दिनमा यो वर्स आजको एक्सपिरियन्सले एउटा ब्युटिफुल लाइफलाई दिइरहेको हुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई बिन्ती चाहिँ के गर्न चाहन्छु, एउटा अन्तिम सकिहाल्छु, बिन्ती चाहिँ के गर्न चाहन्छु भने स्टेट गभर्मेन्टले प्लानिङ गरेर जुन तपाईँहरूलाई सेफ ल्याउन चाहेको छ त्यो कुरालाई अलिकति मानिदिनुहोस् तपाईँहरूले। अनि तपाईँहरू अब तपाईँहरू त्यहाँको सिचुएसन हामीभन्दा बेसी तपाईँहरू जान्नुहुन्छ, त्यहाँको सिचुएसन हामीभन्दा तपाईँहरू बेटर जान्नुहुन्छ, र तपाईँहरूलाई पनि सेफ लाग्छ भने तपाईँहरू आउनेमा एकदमै जोड गरेर आउनुहोस्, नत्र भने यो कुराहरूलाई सबैलाई बुझिदिनुहोस्। अनि अब म पनि एउटा जिम्मेवार व्यक्तिसँग प्रियङ्का छेत्रीको कुरा गरिहाल्न चाहन्छु, प्रियङ्का छेत्रीलाई उहाँलाई हामीले सरकारको तर्फबाट नराम्रो भन्नु केही पनि छैन, उहाँले जुन आफ्नो कुराहरू राख्नुभयो आक्रोशमा राख्नुभयो, यो सिचुएसनले गर्दा त्यो आक्रोशलाई पनि हामी जायज नै हान्दा कुनै गल्ती नहोला। उहाँलाई कसैले व्यक्तिगत प्रकारले चोट पुर्याएको छ भने त्यसलाई हामी सरकारको तर्फबाट अथवा पार्टीको तर्फबाट त्यो कुरालाई हामी अमान्य ठान्दछौँ। यो समयमा एकाअर्काको सहयोग गर्नु नै सबैभन्दा ठुलो कुरो हो। तर यति चाहिँ भन्न चाहन्छु म प्रियङ्का लगायत सबैलाई, अलिकति सेल्फ कन्ट्रोल भएर संयमित भएर अगाडि बढ्यौँ भने आज हाम्रो समस्याको समाधान राम्रोसँग भएर जानेछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। ओके, त समग्रमा खालिङज्यू, यी तीनजना बहिनीहरू जो छन् तल मुम्बईमा, यस्ता समग्र देशमै छन् है, उहाँहरूको लागि समग्रमा उहाँहरूले अहिले जुन क्वेरिजहरू राख्नुभयो त्यो सम्पूर्ण देशकै है फँसेर थुनिएर बसेकाहरूको आवाज सम्झिएर तपाईँ त्यसलाई समग्रमा एक लाइनमा भनिदिनुहोस् न, के चाहिँ उहाँहरूलाई कस्तो रेस्पोन्स गर्नुहुन्छ। तपाईँहरू मसँग मन दुखाउनुहुन्छ होला तर म आज तपाईँ समक्ष त्रुत कुरा साँचो कुरा बोल्न चाहन्छु, झुटो आश्वासन दिएर तपाईँलाई एक घन्टाको लागि खुसी बनाउन चाहन्न। त्यस कारणले गर्दा तपाईँहरू मसँग रिसाउनु भए तापनि खुसी हुनु भए तापनि कहाँबाट सुरु गर्छु भने यो सिचुएसनलाई दुःख गरेर झेलौँ, हामी सामना गरौँ, यसको बाहेक अर्को अप्सन हामीसँग अहिलेको लागि बहुत कम्ती छ। अहिले जिन्दगी हाम्रो मात्र होइन सारा संसारको मानिसहरूको जिन्दगी सबैभन्दा वर्स्ट सिचुएसनमा छ। आज जुन व्यक्तिहरू चाहिँ एउटा सिटीमा 2 दिन बसेर आफ्नो चार्टर्ड प्लेनबाट अर्को सिटी जान्थ्यो अनि त्यो सिटीमा 2 दिन डिस्को पार्टी गरेर
त्यो सिटीबाट अर्को दिन अर्को सिटीमा जान्थ्यो, त्यस्तो खालको व्यक्तिहरू पनि आज एउटा कोठाभित्र बस्न बाध्य भएको छ। यो हामीले स्वीकार गर्नुपर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि आउनुहोस् यो जिन्दगीको आज दुःखको घडीलाई हामीले स्वीकार गरौँ एक नम्बर, अनि यसको सामना गरौँ दुई नम्बर, अनि सरकारले प्लानिङ गरेर तपाईँहरू समक्ष ढिलो छिटो सहयोग पुर्याउनेछ। म आज तपाईँहरूलाई हामी भोलि नै सहयोग गर्छ भनेर तपाईँलाई झुटो आश्वासन दिन चाहन्न, किनभने त्यो झुटो आश्वासन साबित भएपछि तपाईँले भोलिको दिनमा हामी माथि अझै गुनासो पकाउनुहुनेछ। तर यति चाहिँ अनेस्टली भन्न चाहन्छु, हामी कोसिस चाहिँ गर्दैछौँ, सरकार लागि परेको छ, हामी कोसिस गर्दैछौँ, र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू त्यहाँ सेफ हुनुहुन्छ, तपाईँहरूको यहाँ फ्यामिलीलाई पनि हामीले सेफ राख्ने कोसिस गरेका छौँ। हेर्नुहोस् है, तपाईँहरूको यहाँको फ्यामिलीलाई पनि सेफ राख्ने कोसिस गरेका छौँ, अनि सेन्ट्रल गभर्मेन्टको प्रोटोकललाई अनि गाइडलाइनलाई मान्दै तपाईँहरूको लाइफलाई पनि सेफली हामी ल्याउन चाहन्छौँ। त्यतिन्जेलसम्म तपाईँहरू जस्तै दुःख भए तापनि, जस्तै दुःख भए तापनि दुःखलाई स्वीकार गरेर एक दुई दिनको लागि सङ्घर्ष गरिदिनुहोस्। एउटा म लामो बोले होला सरी, एउटा कुरा चाहिँ भनिहाल्न चाहन्छु, सिक्किममा यहाँ हुनेहरू पनि आज कोही पनि मौज मजामा, कोही पनि एकदमै औधी खुसीमा छैनन्। उहाँहरू पनि सिक्किममा हुनेहरू पनि आज दुःखै छन्। चालकहरूको आफ्नै समस्या छ, सबैको आफ्नो समस्या छ। यो समस्यासँग एक दुई हप्ता जिउन सिकौँ, हामी जिउन सिकौँ। मैले तपाईँलाई भन्दा रिस उठ्छ होला, यत्रो त जिउँ आजै जिउनु पर्ने भनेर माइन्डमा यसै बिच हामीले पनि समिट टाइम्सले पनि पेन्डेमिक फ्यामिलीसित सम्पर्क गरेर उहाँहरूलाई उहाँहरूको गुनासो यसै प्रसारण मार्फत राख्ने प्रयास गर्यौँ, तर उहाँहरूबाट केही जवाब आएन। र हामी यो प्रयासलाई लगातार राखि नै रहनेछौँ। हाम्रो प्रत्यक्ष प्रसारण आगामी दिनहरू पनि हुनेछ, फेरि हामी बराबर उहाँहरूसित सम्पर्क गर्नेछौँ र यो समस्यालाई समाधान गर्नु। यो समस्या भनेको केवल पेन्डेमिक फ्यामिलीको समस्या होइन, यो समस्या भनेको सम्पूर्ण सिक्किमेको समस्या हो, सिक्किमको समस्या हो। त्यसले गर्दा उहाँहरूसित हामी बराबर सम्पर्क गर्नेछौँ, र यदि उहाँहरू सम्पर्कमा आउन चाहनुहुन्छ भने हामीलाई कृपया गरी हामीलाई कमेन्ट गर्नुहोस्। हामीले हाम्रो यो जुन प्रयास छ यसमा तपाईँहरूले पनि आएर भागीदारी गर्नुहोस् र तपाईँहरूले आफ्नो समस्याहरू राखिदिनुहोस्। हामी तपाईँहरूलाई पनि सहयोग गर्न समिट टाइम्स पनि तपाईँहरू समक्ष तपाईँहरूको कुराहरू राखेर यो आम्ने सामने एउटा प्रत्यक्ष सरकारसित बातचित गराइदिने पहल गर्न चाहन्छौँ। र यो हामीबाट अहिले हामी यो कन्टिन्यू गर्नेछौँ, तर अहिले भने हामीले यो सकेका छैनौँ। र विशेष गरी म अब फेरि पुनः हाम्रा वेद प्रकाशज्यू सँग जानेछु, र उहाँले अलिकति यो जुन रिलिफको कुराहरू हुँदैछ है, सिक्किमबाट रिलिफ गर राहत सामग्रीको पुर्याउने, आदान प्रदान गर्ने र राहत गर्ने, यो विषयमा कसरी कन्ट्याक्ट गर्नुपर्छ, कसरी सम्पर्क गर्नुपर्छ, र तपाईँसँग कसरी कोअर्डिनेट गर्ने, यो बारेमा अलिकति त हामीलाई भनिदिनुहोस्। आई थिङ्क जस्तो there are a lot of groups in Bombay also, Gurkha ya to Mumbai bhanne thyo, Bharat Dhanal ji ek jan cha, tapai ko Sikkim ma there are a lot of people, jasto mo jasto there are a lot of people who are helping each other, right? But I think hamile main our mero objective when we started is jasto Sujata bhanne ko sathi Priyanka bhayo, then Menuka bhayo, then there are all girls abo jasto kasale aile bhanne thyo Bangalore bottom koi call bhanda khere hijo Bangalore bottom maile euta helpline ko call number lekhe chu. So basically I think the whole idea just to tell you that I think it is very important to keep everyone calm. I like in moral support mostly for people, and mental support is required, just to tell you, you have to stay home, just to entire name one, you have to stay home. Second is jatte ke puni decisions all, you know, just I am not only helping people from Sikkim, just there is people from Mizoram, Manipur, Nagaland, ijo worker bhaile bhande thina Navraj bhaile, we should use this support of Northeast to help each other. And Northeast बाट नागा बाट जस्तो आज भर्खर मैले नागा युनियन दिल्लीमा एउटा भाइसँग कुरा गरेँ, हि सेड यु नो हु निड्स राशन, जस्तो सिक्किमको मात्र होइन, इट क्यान बी फ्रम एनी वान, इफ देयर स्टेइङ वी क्यान गिभ, एन्ड इनफ्याक्ट आज नवराज भाइको पनि द्याट इज अल्सो भेरी ग्रेटफुल कि वेन दे वर हेल्पिङ दे डिड नट थिङ्क कि कुन चाहिँ कम्युनिटीको हो भने, जस्तो अब सुजाता बहिनीसँग कोही अरू दुईजना एकजना दार्जिलिङ कालिम्पोङको थियो, उनीहरूले टेन्सन उनीहरूलाई पनि राशन जाओस् हाम्रो सिक्किम बहिनीसँग जाँदैछ भने, अनिता बहिनीको जस्तो इलेक्ट्रिसिटीको बिल तिरेको थिएन भन्दाखेरि उसँग नागाको पनि दुईजना तिनजना नागा
फ्यामिलीहरूबाट पनि बसेको रहेछ. सो आई थिङ्क द मेजर थिङ इज वी विल नवराजको कल आउँदैछ, तपाईँको जो चारवटा फोन लाइन्समा फोन जाँदैछ त्यहाँबाट पनि मलाई कल्स आउँदैछ. इफ दे केनट रिच देम, जस्तो प्रभा बहिनीले फोन गरेको थियो रहेछ त्यो डाइरेक्ट हेल्पलाइनमा दुई तिन दिन अगाडि, दे ट्राई टु गेट इन टच विथ प्रभा, दे डिडन्ट गेट इट. देन फिर नवराजले मलाई नम्बर पठाइदिएको थियो, हामीले कन्ट्याक्ट गरेर उनीहरू पनि सातजना आठजना थियो, एउटा नयाँ उडाबाट पनि अझै दुईजना भाइको कन्ट्याक्ट मिल्यो, साइमन भाइ र अझै एकजना भाइ. अनि उनमेसम्म पनि जस्तो तपाईँले भन्यो कतिजना दे हेभ गन टु पेन्डेमिक फ्यामिली, यस्तो होइन कि दे हेभ गन देयर. होइन अहिले कतिजना बहुत साइलेन्ट हुन्छ, एभ्री बडी निज हेल्प. एकजनाले पहिले भन्यो सिक्किम ग्रुपमा पनि हुन्छ, यो दार्जिलिङ ग्रुपमा पनि हुन्छ, अरुणाचल देशमा पनि हुन्छ. किनभने जब मान्छेलाई हेल्प चाहिन्छ होइन, जस्तो हिन्दीमा डुब्नेको तिङ्काकै सहारा, त्यो गरेर दे आर देयर एभ्रिवेयर फर अस अल्सो. इट्स नट नेसेसरी कि त्यो पेन्डेमिक फ्यामिलीमा छ भने नवराजले मलाई भनेको छ नै हेल्प गर्नु, त्यस्तो होइन. एनिथिङ एन्ड मेजर प्रब्लम इज मेडिकल. सो जस्तो तपाईँलाई त्यहाँ काम गर्नु के च्यालेन्जेस छ है, तपाईँले त्यहाँ काम गर्नुहुँदैछ मुम्बईमा, त्यहाँ के च्यालेन्जेस छ र सिक्किम गभर्मेन्टले तपाईँलाई कसरी हेल्प गर्न सक्छ, यो कामको लागि कसरी हेल्प गर्न सक्छ? See, I think one is information. Correct information is very important. Kinavani ina all the kids jasto maile inale euta group banaythe 30 maile inalai kunai pani information aayo bhane tyo group ma halnu, let's verify. Kinavani aile thagne haru pura cha, jasto 10,000 rupaya ma paisa diyo bus ko ticket Arunachal janu sakcha, hami Nagaland janu parcha bhanera paisa khane haru cha thupro jan. Kati euta group ma WhatsApp number ma dallai bank ko detail mangcha paisa aundaicha government bata bhanera, then ब्याङ्कमा भएको 1,000 रुपियाँ पनि गायब हुन्छ. सो बेसिकली अल द स्टोरिज द्याट दे हियर दे सुड स्टप हियरिङ. सो भेरिफाइड इन्फर्मेसन जो हामीले पाउँछौँ, आई नर्मली क्रस चेक एन्ड वी सेन्ड इट. सो सिक्किम गभर्मेन्ट किप्स एउटा जस्तो तपाईँको दे सुड पिपल सुड फलो युर च्यानल एन्ड इन्स्योर द्याट दे बिलिभ इन वाट इज कमिङ इन द्याट च्यानल एन्ड नट बिलिभ वाट वाट एभर इज कमिङ फ्रम एभ्रीवेयर. द्याट्स वान इम्पोर्टेन्ट थिङ. सेकेन्ड थिङ इज दे आर अल मेन्टेनिङ सोसियल डिस्टेन्सिङ, दे सुड किप डुइङ द्याट. Most important thing is aggression. Highly, there is a lot of aggression. I have a lot of friends who are lawyers who keep getting calls ki jhagda bhayo, fight bhayo, they hit each other. Today morning we were trying to resolve a problem. Janira, you know, raat bhari dui ja keti raat bhari suddaina, dui jana lai diuso sudnu cha. They had a fight in one of the girls in Sujata bhaini ko through call active. So we spoke to them. So counseling is required. So majorly, I think clear information. Second is, like we said, you know, I like Imtiaz Alilim bhanyo, everybody should wait when they can go home, you know. So jaba unharu ghar jane ko time aayo, tetikera ma help can come from many ways. There are a lot of people who I know in Sikkim, jo mosanga padeko thyo, hamro friends haru, crowdfunding, we can always help people, not necessarily government day help gardaicha. There's a girl in Varanasi, Hyderabad, 11.5 years old, she did a fund gathering of about 7 lakhs rupees. सो जेन्युन अगर मैले भने मेरो लागि टिकट काट दिनुहोस् सर मलाई हेल्प चाहियो भने, आई थिङ्क इभन सिक्किम गभर्मेन्टबाट पिपल विल जस्ट नर्मल पिपल विल जस्ट कन्ट्रिब्युट. सो वी सुड स्टे टुगेदर, बिलिभ इन द गभर्मेन्ट, द्याट इज अ भेरी इम्पोर्टेन्ट थिङ. एभ्रीबडी हेज टु बिलिभ इन द स्टेट गभर्मेन्ट, नट इभन जस्तो यहाँ बम्बेमा जे भन्छ, बम्बेको बोर्डर क्रस गरिसकेपछि गुजरातमा अर्कै कुरा हुन्छ. अब यहाँबाट तपाईँ गुजरात क्रस गरेपछि गुजरातले अर्कै कुरा भन्ला, हामी त यी द्याकको क्रस फोर बोर्डर्स, बम्बे, गुजरात, युपी, then Madhya Pradesh, Bengal and reach Sikkim. So, you know, even like sir said, base devarim, it is not very possible. Of course, okay. The hope is important. Okay. Ta hami samaksha dherai samay ekdam kamti bhayekole gardakheri hami puna yo pratyaksha prasaran lai agadi feri pani garnechhau, tyas pratyaksha prasaran ma hajurharulai nityaunechhau ra yeslai beat marda mardai ma आजको यो प्रत्यक्ष प्रसारणको लाइभ बिट मार्दै हाम्रा यस स्टुडियोमा जो उपस्थित हुनुहुन्छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सोसियल मिडिया प्रभारी नवराज गुरुङ, उहाँलाई यो यो एन्ड गर्दै यो बिट मार्दै यो सिचुएसनसित तपाईँको क्लोजिङ एउटा कमेन्ट्स दिनुहोस् न. हजुर, म यति नै भन्न चाहन्छु, आज सरकारको तर्फबाट सबै कामहरू हुँदैछ तर त्यो तपाईँहरूलाई जानकारी नहोला, अनि तपाईँहरू सरकारसँग कम्युनिकेसन गर्नु नपाउला. तर
त्यसमा तपाईँले हार नमान्नुहोस् अनि सरकारलाई गलत नसम्झिनुहोस्। हामी जस्तै हामी एउटा अर्गनाइजेसन भयो, अरू एनजिओहरूलाई पनि म यसमा आह्वान गर्न चाहन्छु, उहाँहरू पनि अगाडि आएर हाम्रो जहाँ जहाँ छ स्ट्यान्डर्ड सिक्किमिजहरू उहाँहरूलाई सपोर्ट गरिदिने म अरू एनजिओहरूलाई पनि म आह्वान गर्न चाहन्छु। अनि म सबैलाई यही भन्न चाहन्छु, अत्तालिनु हुँदैन, बस्नुहोस्, सरकारले सबै कुछ गर्दैछ। अनि बिचमा सरकारबाट नभएको कामहरू या सरकारले त्यो बिचमा छोडेको कामहरू हामी आज एउटा अर्गनाइजेसन भएर अनि हामी यो काम गर्नेछौँ, तपाईँहरूसँग सम्पर्कमै रहनेछौँ। अनि तपाईँहरूको जे छ जेन्युइन कुराहरू, तपाईँहरूको प्रब्लमहरू जे छ, हामी आफूले पनि हामीले सल्भ गर्न सकेन भने हामी सरकार समक्ष त्यो कुरा पेस गर्नेछौँ, अनि सरकारले पक्का नै तपाईँहरूलाई सहयोग गर्नेछ। र अन्तमा म यही भन्न चाहन्छु, अहिले जस्तो उहाँहरूले बहिनीहरूले नवराज गुरुङलाई उहाँले रिलिफ दिएको भन्ने भयो, यो गलत हो। यो रिलिफ सिक्किम क्रान्तिकारी मोर्चाको सोसियल मिडिया विङले रिलिफ दिएको हो, हामीले गरेको हो, र यसमा नवराज गुरुङको कुनै यसमा केही छैन, यो रोल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको। ओके, र यसरी नै फाइनलमा दुई मिनटको भनौँ या दुई लाइनको कमेन्ट दिनुहोस् न ज्याकब सर, यो अहिले आजको यो सम्पूर्ण प्रसारणलाई लिएर तपाईँले फाइनल बिट मार्दै दुई मिनटको। सर्वप्रथम त अन्तमा म समय टाइम्सलाई धन्यवाद दिन चाहन्छु, यो आज राम्रो यो कार्यक्रम आयोजना गरेर कमसेकम हामीले मुम्बईमा भएका विभिन्न ठाउँहरू भएकाहरूसँग हामीले सिक्किम सरकारको तर्फबाट अनि अहिले रुलिङ पार्टीको तर्फबाट उहाँहरूसँग डाइरेक्ट कनेक्ट गर्ने मौका पायौँ र यो एउटा राम्रो कामको सुरुवात भएको छ। इन फ्युचर हामी यस्ता महत्त्वपूर्ण विषयहरूमा उहाँहरूसँग चर्चा परिचर्चा गर्न सक्नेछौँ भन्ने कुरामा हामी आशावादी छौँ। यसको निम्ति म तपाईँलाई धेरै धेरै सिक्किम टाइम्सलाई धन्यवाद दिन चाहन्छु, अनि जो विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर अनि अन्य हाम्राका भाइ बहिनीहरूले यहाँनिर भाग लिनुभयो तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो वेद शर्माज्यू जसले मुम्बईमा बसेर धेरै सेवा पुर्याइरहनु भएको छ, धेरै कोअर्डिनेसन काम गरिरहनु भएको छ, उहाँलाई पनि म सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिक्किमको कुरा गर्न पर्दा बडो मेहनत गरेर सिक्किमलाई आज टिल डेट हामीले कोभिड फ्री राखेका छौँ, हामी यसमा सक्सेसफुल भएका छौँ। सिक्किम गभर्मेन्ट, अनरेबल चिफ मिनिस्टर, सबै पब्लिक यसको लागि बधाईको पात्र हुनुहुन्छ भने यहाँदेखि उता सिक्किमलाई अझै कोभिड फ्री राख्नु, फर एभर कोभिड फ्री राख्नु हाम्रो लागि ठुलो च्यालेन्जेस भएको छ अनि ठुलो रेस्पोन्सिबिलिटी पनि भएको छ अनि त्यसलाई हामीले स्वीकार गरेका छौँ। र एउटा कुरा चाहिँ म भनेर अन्त गर्छु, सिक्किम आज कसरी कोभिड फ्री भयो त अहिलेसम्म भन्ने स्टोरीलाई तपाईँले अलिकति हेर्नुभयो भने तपाईँलाई थाहा नहुन सक्छ, हेर्नुभयो भने इन्डियामा फर्स्ट केस डिटेक्ट भएको चाहिँ 30 जनवरी केरलामा हो। केरलामा 30 जनवरीमा फर्स्ट केस डिटेक्ट भयो, त्योभन्दा अगाडि कुनै पनि इन्डियामा डिटेक्ट भएको थिएन। तर सिक्किम गभर्मेन्ट यति साह्रो एडभान्स पिरियडबाट हामीले काम गऱ्यौँ कि हामीले सिक्किमको मेन दुईवटा मल्ली अनि रम्फू चेकपोस्टमा चाहिँ 27 जनवरीदेखि नै स्क्रिनिङ, ट्राभल भिजिटर्सको ट्राभल हिस्ट्रीलाई हामीले रेकर्ड गर्ने काम र त्यसलाई ट्र्याकिङ गर्ने काम सुरु गरेका थियौँ। इन्डियामा फर्स्ट केस 30 तारिक आउनुभन्दा 3 दिन अगाडिदेखि सुरु गरेका थियौँ। यति मात्र होइन, हामीले 5 मार्चदेखि चाहिँ हामीले अल फरेन भिजिटर्सहरूलाई सिक्किम आउनदेखि बन्द गरेका थियौँ। त्यति बेला कुनै पनि स्टेटले बन्द गरेको थिएन। हामीले यसको मतलब मैले के भन्न चाहेको भने सुरुदेखि नै सिक्किम गभर्मेन्ट सिरियस भएकोले गर्दाखेरि आज सिक्किम कोभिड फ्री छ अनि आज देश अनि प्रदेशमा चर्चाको विषय भनेको बनेको छ भने हौ, यसरी नै भेरी केयरफुल्ली अनि भेरी सिरियसली हामी सिक्किमबाट बाहिर भएकाहरूलाई पनि सिक्किममा केयरफुल्ली र यसलाई सिरियसली ल्याउन चाहन्छौँ ताकि उनीहरूलाई पनि यो भाइरसले एट्याक गर्न नसकोस् अनि सिक्किममा भएकाहरूलाई पनि यसको असर पर्न नसकोस्। टिल डेट तपाईँहरूले सङ्घर्ष, आज जसरी सङ्घर्ष गरिरहनु भएको छ त्यसरी नै सङ्घर्ष गरिदिनुहोस्, सिक्किम सरकार तपाईँहरूसँग छ भन्ने कुरा तपाईँलाई सन्देशको रूपमा दिन चाहन्छु। थ्याङ्क यू। र यसै गरी हाम्रा मेनुका बहिनीलाई पनि आफ्नो दुई शब्द राखिदिउँ बिट मार्दै भनेर म आग्रह गर्छु। मेनुका बहिनी, मेनुका सायद उहाँले सुन्नु भएर होला, यहाँ बम्बेमा ड्रप भइबस्छ, आई थिंक शी मस्ट हैव ड्रप फर इन्टरनेट। ओके, कनेक्शन ड्रप। त हामी समक्ष सुजाता बहिनी हुनुहुन्छ, सुजाता बहिनीको तपाईको कमेन्ट दिनुस् फाइनल। फर्स्ट अफ अल इट वाज वेरी नाइस टु टॉक विथ यू,
जेकब खलिङ सर र नवराज सर र तपाईँहरू एसकेएम पार्टीबाट जो पनि हामीलाई फन्ड आएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र आशा गर्छु कि तपाईँहरूले हामीलाई यहाँबाट लानुहुने जति पनि साधना छ छिटै मिलाउनुहुन्छ भनेर थ्याङ्क यू सर ओके ओके यसरी नै हामीसँग जोडिनु भएको छ दावा खुटी बहिनी उहाँको पनि फाइनल कमेन्ट सुनौँ दावा खुटी सायद उहाँ पनि डिस्कनेक्ट हुनुभएको होला र देवजी हाम्रो वेदजी वेदजीबाट फाइनल कमेन्ट सुन बम्बेमा वान आवर कट लाइन छ एक घन्टामा हर चिज डिस्कनेक्ट हुन्छ फोनदेखि लिएर सबै सो एनिवे आई थिङ्क त्यही हो मेरो मेसेज चाहिँ सबजनालाई वी आर हियर आई मिन देयर आर डिफरेन्ट पिपल इन बम्बे हेल्पिङ इच अदर फ्रम नर्थ इस्ट सो जस्तो इभन द पेन्डेमिक फ्यामिलीलाई भनौँ जसलाई आई थिङ्क इट्स ओन्ली थिङ इज वी सुड टेक इट मोर पोजिटिभली have faith in our government whichever respective government Sikkim unado ya Nagaland ya we should have faith in them and wait for them to bring us home okay mero and the second I think one small request which actually Navraj bhai le hijo bhannekari bhanyo and we face beech mai euta emergency back to medical emergency euta bhanni ko Sujata also in that time she didn't even think about herself bhanni le maile uber matai gardai ule tyo bhanni lai uthaera hospital lera gaera I think lera aayo tetikara ma what we realize is one thing is there is त्यो इमर्जेन्सी टाइममा चाहिँ देयर इज नो डक्टर अब त्यतिखेरमा आई न्यू फ्यु पिपल सो आई कल्ड एन्ड यु नो द डक्टर स्पोक अन द फोन दे एसेस हाउ इम्पोर्टेन्ट इट इज त्यो हिसाबले आई थिङ्क नवराज भाइ इज अल्सो गोइङ टु ट्राई द्याट इज एउटा इट इज अ हेल्पलाइन वेयर दे क्यान कनेक्ट टु अ डक्टर इफ इट इज भेरी इम्पोर्टेन्ट एन्ड अर्जेन्ट त्यो चाहिँ आई थिङ्क इज सेकेन्ड गभर्मेन्ट क्यान डु नो अदर गभर्मेन्ट इज डन इट यसो त इच स्टेट गभर्मेन्टमा हेल्प हुन्छ हामीले यहाँ बम्बेमा पनि इफ एनीबडी निड्स हेल्प तपाईँकोमा कनेक्ट भयो भने आई नो अ फ्यु डक्टर्स विल हेल्प ओभर अन द कल त्यो आई थिङ्क अदरवाइज इट्स अ भेरी गुड पोजिटिभ साइन आज जस्तो हिजो अस्तिसम्ममा हामीले वान मन्थभित्रमा वी हेभ सिन अ लट अफ हेल्प द्याट इज डेभलपिङ स्लोली लाइक डेटा ग्यादरिङ इज द मोस्ट डिफिकल्ट थिङ टु डु एन्ड आई थिङ्क आई हेभ सिन द्याट द डेटा ग्यादरिङ इज भेरी गुड दोज फर्म्स तपाईँहरूले गरेको छ त्यो फर्म्स हामीलाई पनि आयो हामीले एक्सेलमा त्यो फर्महरूलाई हालेर पनि हामीले रिप्लाई गऱ्यौँ इनफ्याक्ट गान्तोकको म्युनिसिपल कमिसनरमा पनि त्यो फर्म हामीले पठाइदिएको थियो सो आई थिङ्क आई बिलिभ एभ्री वान इज इन द राइट स्टेप सिक्किम गभर्मेन्ट इज डुइङ द राइट स्टेप एट दिस मोमेन्ट हामी सबै अरू सिक्किम सिटिजन्स सुड हेभ पेसेन्स अलिकति पेसेन्स गरेर दे सुड वेट ओके एन्ड वी आर देयर टु सपोर्ट देम वी विल गेट द्याट डन दिस नॉट अ प्रॉब्लम धन्यवाद धन्यवाद हजुरलाई र विशेष गरी आज समिट टाइम्सले यो सानो प्रत्यक्ष प्रसारण गरेर सम्पूर्ण देशका विभिन्न भागमा रहेका हाम्रा थुनिएर बसेका बिरामीहरू भए स्ट्यान्डर्ड पिपल्सहरू जति पनि हुनुहुन्छ उहाँहरूसित सम्पर्क गरेर उहाँहरूको समस्या सरकारसित सम्पर्क गराएर उहाँहरूको समस्याबारे केही चर्चा गर्ने र त्यसलाई समाधान खोज्ने बारे हामीले सानो प्रयास गर्यौँ प्रत्यक्ष प्रसारणद्वारा र यस प्रत्यक्ष प्रसारणमा हामीलाई समय दिनुहुने आजका जति पनि यस प्रत्यक्ष प्रसारण सहभागीहरू हुनुहुन्छ आदरणीय जेकब खालिङज्यू जो मुख्यमन्त्रीका राजनैतिक सचिव हुनुहुन्छ उहाँलाई धन्यवाद दिँदछौँ र यसै गरी हाम्रा यो सत्तारूढ एसडिएफ पार्टीका जो सोसियल मिडिया प्रभारी हुनुहुन्छ नवराज गुरुङ उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ यसरी नै मुम्बईबाट वेदजी त्यसै गरी हाम्रा चलचित्र निर्देशक इम्तियाजज्यूलाई पनि हामी धन्यवाद दिँदछौँ र जति पनि बहिनीहरू है यस सम्पर्कमा आउनुभयो आजको प्रसारणमा तपाईँहरू सबैलाई यस प्रत्यक्ष प्रसारणमा आइदिनु भएकोमा धन्यवाद दिँदै फेरि पनि हामी तपाईँहरू समक्ष केही क्वेरिजहरू हामी समक्ष धेरै क्वेसन्सहरू आएको छ तर पनि हामीले यसलाई समग्रलाई समेट्नु सकेनौँ आजको समयको पाबन्दीले गर्दा भविष्यमा फेरि यो यस प्रकारको हामी सम्पर्क हजुरहरू समक्ष गराउने प्रयास गर्ने नै छौँ तबसम्मलाई हामी समिट टाइम्स परिवार हजुरहरूबाट बिदा लिन्छौँ धन्यवाद